Okay. So basically, today we are going to discuss regarding the VPN, okay? Especially the GRE and MGRE VPN. So actually VPN भन्ने बित्तिकै के बुझ्छौँ भन्दाखेरि virtual private network, okay? That is, you are going to connect your different multiple brands or organization to एउटा headquarter देखि एउटा तपाईको multiple sites or multiple brands as like they are connected directly के यसरी हामी कनेक्ट गर्छौँ कि लागोस् कि कस्तो तपाईको उनीहरु तपाईको प्राइभेटली कनेक्टेड छ किन भन्दाखेरि टिल नाउ वाट एभर द ट्राफिक हामीले पास गर्छौँ त्यो सबै ट्राफिकहरु चाहिँ के हुन्छ पब्लिक नेटवर्कको थ्रुबाट पास हुन्छ ओके सो पब्लिक नेटवर्कबाट पास हुँदाखेरि देयर इज अ रिस्क दैट समवन क्यान क्याप्चर योर पैकेट हैन दे क्यान सी a particular source indication हुन्छ public IP is recognized everywhere so whenever if they know your public IP then they can capture the packet regarding that and they can have a look so that is a risky point so they are going to create a type of what you call virtual link okay through which they are going to pass and that virtual link लाई चाहिँ त्यो logical link लाई चाहिँ हामी के भन्छौँ एउटा logical circuit लाई चाहिँ हामी के भन्छौँ we called it as a tunnel okay so in the case of encapsulation means a particular एउटा format बनाएर त्यो format को ओभरमा सेन्ड गर्नु like usually हामीसँग source हुन्छ which is our public IP हैन हामीले हुन्छ र particular destination हुन्छ destination को public IP त्यो source र destination हामी मेन्सन गर्छौं and there is some of the data inside it and maybe some other headers will be there and then we just forward it okay but the encapsulation protocol ले के गर्छ भन्दाखेरि it try to encapsulate or it try to add one more things that it will just add के गर्छ भने आफ्नो actual source चाहिँ त्यसलाई के गर्छ inside a particular एउटा प्याकेटमा राखेर पठाउँछ एउटा तपाईको इन्क्लोज गरेर पठाउँछ जस्तो ल so that is done by the encapsulation protocols of what you call GRE or MGRE ल okay GRE भन्ने बित्तिकै जेनेरिक राउटिङ इन्क्याप्सुलेसन भन्छ ल भनेको जुन एउटा नर्मल तपाईको राउटिङ हुन्छ त्यसलाई इन्क्याप्सुलेट गरेर पठाउने ओभर अ पर्टिकुलर टनल means a virtual link that we create to connect our branch to branch or to connect our one side to another side or to connect our private network to the remote private network so that is a concern la see normally we have in that scenario we have two type of what you call two types of data हुन्छ one that is trying to move to the public side मै जानु पर्ने हुन्छ किन भन्दाखेरि अब जस्तै गुगल फेसबुक हामीले चलाउँछौं भने त हामीले प्राइभेटली कनेक्ट गर्ने भन्ने त हुँदैन मान्छे एनोदर भनेको चाहिँ के हुन्छ एनोदर भनेको चाहिँ हाम्रो आफ्नो अर्गनाइजेसनको इनसाइडको डाटा ओके कम्प्लिट डाटा यो कुराहरु भयो अब यस अफ कोर्स वी युज द रिमोट एसएस VPN देयर इज अ भनेको चाहिँ सर्भर साइडमा मात्रै कन्फिगरेसन गर्नु पर्यो क्लाइन्ट साइडमा दे जस्ट कनेक्ट टु द VPN एन्ड देन जस्ट युज इट के युज गर्छ अब हामीले जुन नर्मली एप्लिकेशन्सहरु चलाउँदाखेरि दे जस्ट चेन्ज आवर सोर्स हाम्रो तपाईको सोर्स चाहिँ चेन्ज गरेर योर आइडेन्टिफिकेसन जुन आईपी छ त्यो आईपी चेन्ज गरेर एउटा कुनै अर्को कन्ट्रीको या कुनै तपाईको जुन VPN सर्भरले प्रोवाइड गरिरहेको आईपी छ त्यो आईपी लिएर तपाई जानुहुन्छ व्हिच इज एक्चुअली अ पब्लिक नै हुन्छ हैन भनेपछि इन whenever you create your own VPN like remote access VPN in that period of time your identity will be a particular private IP नै को थ्रुले हामीले एउटा प्राइभेटली नै थ्रुले चाहिँ हामीले के गर्छौं कनेक्ट गर्छौं ओभर द पब्लिक नेटवर्क ल पब्लिक नेटवर्क को ओभरमा so that is a concern so now here we are going to do the हामीले दुई किसिमको तपाईको चाहिँ त्यो भन्दा सबैभन्दा सुरुमा I talk about the side to side VPN ल side to side VPN भन्ने बित्तिकै it's only used whenever we need to what you call connect our two side okay side to side VPN भन्ने बित्तिकै तपाईको एउटा साइड देखि अर्को साइडमा भनेको दुईटै मात्रै तपाईको हाम्रो क्याटेगोराइजेसन छ दुईटै मात्रै हाम्रो ब्रान्चहरु छ भने त्यो कन्डिसनमा चाहिँ हामीले के गर्न सक्छौं we can go for side to side VPN but here one of the यसमा अब हामीले there is you have two options like you can go for the SSL but normally we go with the IPsec. IPsec is one of the IP security protocol that contain the ISACAMP and that contain the what? That contain the ESP protocol. Why? Because VPN भन्ने बित्तिकै by default VPN doesn't provide you the security. You need to add the security. के गर्नु पर्यो VPN ले मात्रै चाहिँ सेक्युरिटी प्रोवाइड गर्दैन त्यसमा तपाईले सेक्युरिटी एड गर्नुपर्छ र that is provided by the IPsec. र whenever we talk about the encryption हाम्रो डाटा encryption को कुरा गर्छौं या सेक्युरिटी को कुरा गर्छौं भने चाहिँ if you talk about the encryption गर्नको लागि के चाहियो त फर एक्जाम्पल if you want to say hi but it need to show publicly चाहिँ के गरेर शो गर्नु पर्यो तपाईको चाहिँ 1 2 3 4 5 देखिनु पर्यो whereas as means 1 2 3
एन्ड आई मिन्स 45 तपाईँले एउटा यो की एउटा कोड भन्नुभयो नि त सो दिस कोड निड टु बी सेयर विथ द अनदर एन्ड के किनभने अब तपाईँको यहाँबाट तपाईँले पास गर्नुभयो हाई भनेर बाहिर त के भएर गयो तपाईँको 1 2 3 4 5 भएर गयो सो whenever it reaches to their destination site up to the public all public site मा तपाईको त्यही भएर नै तपाईको इन्डिकेसन भएर गयो अब जान त फिजिकली नै जान्छ नि त देख्दाखेरि जसरी सेन्ड गरे पनि सो उले पनि 1 2 3 4 5 लियो अब इफ साइट टु डजन्ट नो कि ओके 1 2 3 मिन्स एस एन्ड 4 5 मिन्स आई भनेर उले थाहा छैन भने त उले त्यसलाई डिकोड गर्न सक्दैन या डिक्रिप्ट गर्न सक्दैन नि त अन्डरस्ट्यान्डिङ भएन भनेपछि व्हाट यु नीड टु डु फर्स्ट यु नीड टु जेनेरेट द की के गर्नु पर्यो तपाईको जेनेरेट गर्नु पर्यो र त्यो कीलाई के गर्नु पर्यो एक्सचेन्ज गर्नु पर्यो के सो द्याट दे कम टु नो इच अदर along with the okay अब कसलाई शेयर गर्ने भन्ने कुरा पनि चाहियो किनभने मेबी देयर आर द अदर अल्सो अरु पनि हुन सक्छ हाम्रो नेटवर्कमा सो भनेपछि कोसँग शेयर गर्ने पनि हुनु पर्यो नि त भनेपछि along with अब सिक्रेट भनौं न ओके इफ यु म्याच दिस अथेन्टिकेसन देन ओके आई विल शेयर विथ यु भनेपछि एउटा तपाईको के भन्छ कि त शेयर गर्ने साथसाथै अब त्यो ट्रस्टेड पर्सन हो कि हैन त भनेर एउटा हामीले सिक्रेट पनि डिफाइन गर्छौं भनेपछि यो की जेनेरेट गरेर एक्सचेन्ज गर्ने काम चाहिँ केमा हुन्छ तपाईको फेज 1 मा हुन्छ ल त्यसलाई भन्छौं हामी फेज 1 भन्छौं व्हिच इज क्यारिड आउट बाइ द आइसाइक्याम प्रोटोकल आइसाइक्याम ले के गर्छ क्यारिड आउट गर्छ ल सो आफ्टर द की जेनेरेटर एक्सचेन्ज भइसके पछाडी मात्रै है एक किसिमको एउटा टनल बन्छ या तपाईको एक किसिमको सर्किट बन्छ यो पास गरिसकेपछि अनि मात्र के हुन्छ तपाईको अनि मात्रै तपाईको अब एक्चुअल इनिशिएसन हुन्छ कि अब तपाईले सेन्ड गर्दै जानुभयो हैन अब हाई सेन्ड गर्नुभयो हेलो भन्नु फर एक्जाम्पल के मेसेज सेन्ड गर्नुभयो के फाइल सेन्ड गर्नु सो अब मात्रै तपाईको के हुन्छ एक्चुअल डाटा ट्रान्समिट हुन थाल्छ र त्यो डाटा चाहिँ के हुन्छ इन्क्रिप्टेड डाटा जान्छ ल भनेपछि अब चाहिँ के हुन्छ तपाईको इन्क्रिप्टेड डाटा शेयर हुन थाल्छ र यो चाहिँ तपाईको कसले गर्छ फेरि यो चाहिँ इन्क्लोज गरिदिन्छ ESP प्रोटोकलले ओके अब इन्क्रिप्टेड डाटा त शेयर गर्ने तर कोसँग गर्ने भन्ने पनि हुन्छ नि त अब जस्तै फर एक्जाम्पल यो साइट 1 बाट कतिपय ट्राफिकहरु हुन्छ जो पब्लिकमा जानै पर्ने हुन्छ VPN युज गर्नुपर्ने हुँदैन हैन VPN बाट पास गर्नुपर्ने हुँदैन किनभने तपाईको ट्राफिक चाहिँ तपाईले भन्नुभयो मेरो नेटवर्कमा छ 192.168.1.0/24 छ उसको नेटवर्कमा छ 192.168.4.0/24 छ and you want to say okay whenever 192.168.1.0 of all device or if you have a specific device then you can mention that is your concern कि कति डिभाइस लाई दिने कसलाई नदिने त्यो तपाईको कन्सर्न हो so whenever it wants to make a communication to the destination 192.168.4.0/24 then here the VPN is needed के तर यदि फर एक्जाम्पल यही 192.168.1.0/24 का डिभाइस ले if they want to reach to the Google if they want to reach to the Facebook if they want to reach to the YouTube then यो प्याकेट तपाईको VPN को थ्रुबाट पास हुनु हुँदैन they need to pass publicly भनेको के हुनु पर्यो तपाईको यो नर्मल एउटा वेनबाट जानु पर्ने हुन्छ त्यतिखेर इन्क्रिप्सनको हामी कुरा गर्दैनौं why because the VPN means virtual private network you want to secure your private network with the remote private network or you want to connect your private network with the remote private network in a as like they are connected directly के as like a intranet जस्तो intranet भनेको एउटै नेटवर्क भन्छौं हैन त्यही भएर एउटै नेटवर्क चाहिँ होइन तर कस्तो लाइक अ इन्ट्रानेट जस्तो के इट सिम्स लाइक दे आर कनेक्टेड टुगेदर हैन त्यही भएर VPN इज अ भर्चुअल प्राइभेट नेटवर्क और तपाईको चाहिँ कनेक्टिङ द टु प्राइभेट नेटवर्क्स ओभर द पब्लिक नेटवर्क हैन तपाईको दुईटा प्राइभेट नेटवर्कलाई चाहिँ के गर्नु कनेक्ट गर्नु के को ओभरमा पब्लिक नेटवर्कको ओभरबाट सो दैट इज अ कन्सर्न अफ द VPN एन्ड दिस आर द इन्क्रिप्सन दैट यु क्यान एड यो इन्क्रिप्सन्सहरु तपाईले के गर्न सक्नुहुन्छ एड गर्न सक्नुहुन्छ थ्रु द IPsec ओके अब यो के भयो भने यो ट्राफिक जुन हामीले म्याच गर्छौं नि यो अलिकति डिफिकल्टी छ म्याच गर्नको लागि तपाईसँग अप्सन छ स्ट्याटिक वेमा म्याच गर्न सक्नुहुन्छ एज लाइक हामी स्ट्याटिक राउटिङ गरे जस्तो अर्को भनेको चाहिँ डायनामिक वेमा म्याच गर्न सक्नुहुन्छ डायनामिक भनेको चाहिँ डायनामिक राउटिङ प्रोटोकल चलाउनु पर्यो हैन अब स्ट्याटिकली चलाउँदा गर्दाखेरि चाहिँ के हुन्छ भने केही तपाईको चाहिँ एउटा दुईटा छ भने दैट इज फाइन ठीक छ जस्तै अब 1 ले साइट 1 बाट 1 ले 4 लाई मात्रै गर्नु छ भने एउटै स्टेटमेन्टमा कभर भइहाल्यो अब रिभर्स आउँदा साइट 2 ले पनि एउटैलाई म्याच गर्नुपर्ने हुन्छ रिमोट ट्राफिक त्यो पनि भइहाल्यो तर इफ देयर इज अ लाइक फर एक्जाम्पल यहाँ 10 वटा तपाईको चाहिँ के रहेछ 10 वटा तपाईको नेटवर्कहरु रहेछ बिकज यु हेभ अ डिफरेन्ट VPN सरी VLANs हैन अनि यहाँ पनि तपाईको चाहिँ लगभग 10 वटा रहेछ विथ द डिफरेन्ट VLANs भनेपछि एउटा तपाईको चाहिँ ले चाहिँ
एउटा यो 192.168.1.0 ले कतिवटासम्म गर्नु पर्यो यताको 10 वटासम्म म्याच गर्नु पर्यो भनेपछि यु हेभ टु राइट एराउन्ड अब हामीले कुरा गर्दाखेरि त एउटाले 10 वटा स्टेटमेन्ट लेख्नु पर्यो भने त 10 वटा स्टेटमेन्ट लेख्नु पर्ने हुन्छ कि सबैको लागि लेख्नु पर्यो किनभने हामी कम्प्लिट रिजेबिलिटी लेन टु लेन सबै कम्प्लिट चाहन्छौँ हैन अब त्यसमा एक्सेप्सन होला सो भनेपछि त एराउन्ड यु हेभ टु राइट अ 200 स्टेटमेन्ट बोथ साइडको हामीले कम्बाइन गर्दाखेरि र त्यो त एकदमै धेरै लार्जर हुन्छ सो द्याट्स व्हाई you can go through the dynamic way and for that case we can use the GRE or एउटा point to point हो भने र if that is a multi point then we can use the MGRE this type of हामीले encapsulation protocols हरूलाई चाहिँ use गर्न सक्छौं in what later on if you want to advertise your traffic in a dynamic way then okay and for the encryption again you can go with the यो बेसिसले तपाईले एन्क्रिप्सन गर्न सक्नुहुन्छ ओके अनि यो जुन की जेनेरेट गर्ने छ अब की कसरी डिफाइन हुन्छ यो की एज भनेको 1 2 3 आई भनेको 4 5 लाइक दैट यो की कसले डिफाइन गर्छ भने इट्स जेनेरेटेड बाइ अ डीएस ग्रुप ल डिफी एलिमेन्ट ग्रुपको थ्रुबाट हामी के गर्छौं कीलाई जेनेरेट गर्ने गर्छौं इट हैज अ 1 ग्रुप 2 ग्रुप 5 ग्रुप लाइक दैट बेसिकली 1 भनेको त 1 2 5 को कम्प्यारिजन गर्ने भने 5 ले चाहिँ हायर बिट अफ तपाईको की जेनेरेट गर्दिने गर्छ 2 ले एउटा मिडियम लेभल अफ की जेनेरेट गर्ने गर्छ 1 ले एउटा लेस अमाउन्ट अफ की जेनेरेट गर्ने गर्छ आई मीन टु से फर एक्जाम्पल इफ यु युज द ग्रुप 1 इट विल बी समथिङ लाइक दिस इफ यु युज द ग्रुप 2 इट विल बी समथिङ लाइक दिस and if you use the group 5 then it will be something like this something भनेको धेरै हुन्छ भन्न मात्रै खोजेको ल तपाईको फेरि 1 2 3 नै हुन्छ भनेको हैन है मैले भन्छ अलिकति के हुन्छ बिट धेरै हुन्छ जसले गर्दाखेरि if someone try to decrypt your packet then they can't get to गर्न सक्दैन त्यही भएर you need to define a diffy element group and you need to define key to whom you want to exchange and कोसँग गर्ने त्यो कुराहरु तपाईले डिफाइन गर्नुपर्ने हुन्छ ल so that is a concern and basically side to side VPN is not what you call it's completely associate if you want to connect your both of the lane network both of your private network को इनसाइड को सबै अब रिसोर्सहरु त्यसमा एक्सेप्सन गर्न मिल्छ जस्तै मेरो म्यानेजमेन्ट भिलेन छ साइट 1 को त्यो चाहिँ पास नहोस् हैन त्यो एसेस गर्न नपाओस् भन्न मिल्छ हैन त्यो तपाईले एक्सेप्सन गर्न मिल्छ ट्राफिकहरु म्याच गर्दाखेरि अदरवाइज अब कुन गर्ने भन्ने कुरा आउँछ ल सो दैट इज अ थिङ भन्छ अब यसमा तपाईको चाहिँ के हुन्छ नि हामीले साइड टु साइडमा चाहिँ स्ट्याटिकली नै हामीले एउटा तपाईको टनल क्रिएट गरे हुँदैन त्यो पब्लिकली नै ट्रान्समिट पाउँछ बट इन इन्क्रिप्टेड फर्मेटमा एउटा तपाईको चाहिँ एउटा सर्किट जस्तो क्रिएट भएर गएको हुन्छ हैन अब जीआरई मा चाहिँ हामी के क्रिएट गर्छौं भने जीआरई मा चाहिँ वी क्रिएट लाइक दिस जस्तै यो मेरो लेन हो जेनेरिक राउटिङ इन्क्याप्सुलेसन जीआरई पनि तपाईको चाहिँ आईपी को ओभरमा 47 प्रोटोकल नम्बरमा रन गर्छ र यसले के गर्छ तपाईको सिर्फ पोइन्ट टु पोइन्ट मात्रै काम गर्छ ल भनेको दुईटै मात्रै साइटलाई चाहिँ कनेक्ट गर्न सक्छ मल्टिपल साइटलाई कनेक्ट गर्न सक्दैन के भनेपछि यसले एउटा टनल क्रिएट गर्छ टनल भनेको लजिकल लिंक क्रिएट गर्छ जस्तै यु आर गोइङ टु क्रिएट अ लिंक ओभर हियर एउटा लिंकै तपाईले एउटा सर्किटै क्रिएट गर्नुहुन्छ फिजिकली कनेक्टेड हुँदैन लजिकली कनेक्टेड हुन्छ हैन र इट विल बी इजी फर यु एन्ड अब तपाईले चाहिँ अब यसमा पनि तपाईको एउटा फर एक्जाम्पल 10.0.0.1 लगाउनु भो यसमा 10.0.0.2 लगाउनु भो इट्स लाइक एउटा लिंक छ भने जस्तो के अनि सिम्पली तपाईले यो र यसको नेटवर्क र यो र यसको नेटवर्क चाहिँ डायनामिक वेमा के गर्न सक्नुहुन्छ जस्तै मानौ EIGRP मा OSPF मा इजिली तपाईले एडभर्टाइज गर्न सक्नुहुन्छ विदाउट इन्क्लुडिङ द पब्लिक साइटलाई इन्क्लुड नगरिकन सो इट सिम्स लाइक हुन त हाम्रो प्याकेट एक्चुअली भन्नुपर्दा पब्लिकबाटै जाने हो हैन फिजिकल लिंकबाटै जान्छ डाइरेक्टली यहाँबाट या त जाँदैन तर पनि इट सिम्स लाइक व्हेनेभर समवन क्याप्चर योर प्याकेट इट सिम्स लाइक इट इज मुभिङ फ्रम द 10.0.0.1 और जुन तपाईले एसोसिएट गरे हुन्छ त्यो अनुसारले जान्छ ओके बट टु द पब्लिक दे मस्ट बी रिचेबल चाहिँ हुनु पर्यो र हियर अल्सो वी नीड अ स्ट्याटिक आईपी यसमा पनि हामीलाई के चाहिन्छ स्ट्याटिक आईपी चाहिन्छ र इभन इफ यु वान्ट द सेक्युरिटी अल्सो बिकज यसमा चाहिँ यो तपाईको डाटा इन्क्रिप्टेड हुँदैन हैन जस्ट तपाईको चाहिँ एउटा इन्क्याप्सुलेसन मात्रै भएको हुन्छ र इफ यु वान्ट टु एड द इन्क्रिप्सन देन यु क्यान युज द आईपीसेक अगेन इन्क्रिप्सन थप्ने भने आईपीसेक थप्दाखेरि हुन्छ ल बट इफ योर सिनेरियो इज हैन अब यो तपाईले एउटा टनल यहाँ क्रिएट गर्नुभयो नि त अब अर्को पनि ब्रान्च कनेक्ट गर्नुपर्ने छ भने चाहिँ फेरि तपाईले के गर्नुपर्ने हुन्छ यो हब रहेछ तपाईको यहाँदेखि एउटा सेपरेटली नै टनल क्रिएट गर्नुपर्ने हुन्छ के यु क्यानट शेयर दिस टनल विथ द अनदर कनेक्सन इफ यु हेभ अनदर देन यु हेभ टु क्रिएट द अदर अल्सो के अर्को रहेछ फेरि अर्को तपाईको ब्रान्च रहेछ भने तपाईले के गर्नु पर्यो
फेरि अर्को टनल क्रिएट गर्नुपर्ने हुन्छ। सो फर इक्जाम्पल इफ यु हेभ 10 वटा ब्रान्च रहेछ भने तपाईँले 10 वटा टनल क्रिएट गर्नु पर्यो कि तपाईँको हब साइटमा। भनेपछि म्यानेज गर्न एकदमै धेरै गाह्रो हुन्छ। अब ब्रान्चले पनि ब्रान्चसँग कम्युनिकेट गर्छ भने फेरि अर्को टनल क्रिएट गर्नुपर्छ। सो धेरै तपाईँको चाहिँ इन्टरफेसेसहरू बनिदिन्छ, फिजिकली होइन लोजिकली बन्छ, त्यही भएर इट इज डिफिकल्ट टु म्यानेज के। सो द्याट्स वाइ देयर कम्स द एमजिआरई। त्यस पछाडि चाहिँ के आयो तपाईँको एमजिआरईको सिनेरियो आयो र एमजिआरईमा चाहिँ के हुन्छ भने इट्स अ मल्टी पोइन्ट ल। सो फ्रम अ टनल अब अभियसली हामी त अब हेड क्वार्टरलाई नै हामी के मान्छौँ एज अ मेन मान्छौँ नि त। सो अल द ट्राफिक निड टु बी म्यानेज बाई इट। सो त्यो भयो। सो दिस इज वाट यु क्यान क्रिएट के चाहिँ पोइन्ट टु मल्टी पोइन्ट तपाईँले क्रिएट गर्नुहुन्छ। सो द्याट इज अ एमजिआरई मल्टी पोइन्ट जिआरई क्लियर। एन्ड सिमिलरली यु क्यान रन वाट एभर द प्रोटोकल्स यु वान्ट ओभर दिस टनल। सो इट्स इजी। त्यही भएर एमजिआरईमा या जिआरईमा चाहिँ के फाइदा छ भने हामीले डाइनामिक प्रोटोकल रन गर्न सकिन्छ। सो इजिली हामीले के गर्ने ट्राफिकहरू क्याटेगोराइज गर्न सक्यो रेदर देन म्याचिङ द ट्राफिक वान बाई वान के। किनभने वान बाई वान ट्राफिक म्याच गर्दा त हामीले डिफिकल्टी हुन्छ नि त। अघि मैले भनिहालेँ जस्तै अब यहाँदेखि तपाईँको एउटा डिभाइस छ 192.168.1.0/24 को छ, अर्को छ 192.168.2.0/24 को छ, यसमा रहेछ 192.168 तपाईँको 5.0/24 छ, 10.0.0.0/24 छ। भनेपछि यो साइडबाट के गर्नु पर्यो यसले दुईटालाई तपाईँको म्याच गर्नु पर्यो, यसले पनि के गर्नुपर्ने हुन्छ यो दुईटालाई म्याच गर्नुपर्छ भने चाहिँ एटलिस्ट यु निड टु राइट अ 4 स्टेटमेन्ट फ्रम हियर के। अब प्याकेट गएर मात्रै त भएन, हाम्रोमा रिप्लाई पनि आउनु पर्यो। भनेपछि यसले तपाईँको के आई वान्ट टु मेक अ कम्युनिकेसन टु दिस वान एज वेल एज दिस वान भन्नु पर्यो। यसले पनि भन्नु भनेपछि यहाँ पनि तपाईँले 4 वटा स्टेटमेन्ट लेख्नु पर्यो। अल टुगेदर यु निड टु राइट अ 8 स्टेटमेन्ट। फर इक्जाम्पल रिभर्समा 10 ले लेखेन भने के भयो तपाईँले प्याकेट यहाँबाट गयो तर रिप्लाई आएन। स्ट्याटिकमा त्यही नै हो नि त होइन हाम्रो। त्यही भएर इट्स क्वाइट डिफिकल्ट टु म्याच। So rather than that, we can easily go for the dynamic. Okay. So that is a scenario. In the multi-point, you have option either if you have a completely static IP लिएको छ के भन्छ ISP बाट पनि त्यही युज गर्दाखेरि हुन्छ, or use hub side मा चाहिँ एउटा के हुनु पर्यो पब्लिक IP हुनुपर्छ स्टॅटिक, ब्रान्चमा नभए पनि हुन्छ ल। डायनामिक IP छ भने पनि म्याटर गर्दैन है। तर के हुनु पर्यो तपाईको हबमा चाहिँ एउटा स्टॅटिक एउटा के हुनुपर्छ पब्लिक IP हुनुपर्छ ल। ब्रान्च साइडमा चाहिँ पर्दैन, उसले अटोमेटिकली हामीले के गर्छ रिजल्भ गर्न सक्छ। अब ब्रान्च साइडमा यदि तपाईँलाई चाहिँ होइन मसँग स्टॅटिक आइपी छ भने स्टॅटिक म्यापिङ गर्दा भयो चेन्ज हुँदैन भने होइन अब होइन टाइम टु टाइम चेन्ज हुन सक्छ, मेरो एउटा नर्मल कनेक्सन छ तर म VPN युज गर्न चाहन्छु भन्नुहुन्छ भने यस यु क्यान गो फर। ओके सो द्याट इज अ सिनेरियो। वेयरएज इन द पोइन्ट टु पोइन्टमा चाहिँ जहिले पनि हामीले दुईटै मात्रै कनेक्सन गर्ने भएको कारणले हामी इन्डिभिजुअल इन्डिकेसन गर्छौँ। द्याट्स सो युनिट हो स्टॅटिक के चाहिन्छ पब्लिक आइपी चाहिन्छ ल पोइन्ट टु पोइन्टमा चाहिँ, अरूमा चाहिँ हब साइडमा चाहियो अरूमा चाहिँदैन। सो द क्लाइन्ट विल जस्ट म्याप टु द हब, द्याट्स इट क्लियर। एन्ड अगेन इन द एमजिआरई अल्सो देयर इज नो एनी इन्क्रिप्सन। टनल क्रिएट गर्न हेल्प गर्छ, इन्क्रिप्सन हुँदैन। सो इफ यु वान्ट टु एड द इन्क्रिप्सन देन यु क्यान एड द IPsec encryption, okay, along with the dynamic IP. Then these all the things is called as a DMVPN. Okay, so DMVPN भनेको चाहिँ के हो तपाईको एमजिआरई हैन, एउटा तपाईको चाहिँ मल्टिपल कनेक्सन डायनामिक मल्टिपोइन्ट VPN भनेर भन्छ ल तपाईको। ओके सरी डायनामिक के भन्छ तपाईको मल्टिपोइन्ट VPN भन्छ। यसमा चाहिँ तपाईको के हुन्छ नि एउटा एमजिआरई कनेक्सन प्लस तपाईको IP सेक्युरिटी प्लस तपाईको NSRP भन्छ ल। NSRP ले चाहिँ के गर्छ डायनामिकली तपाईको पब्लिक आइपी म्यापिङ गर्दिने काम गर्छ फ्रम स्पोक टु हब साइड। स्पोक भनेको ब्रान्च देखि हबमा चाहिँ एउटा डायनामिकली के गर्छ आइपीहरु म्याप गर्दिने काम गर्छ ल। किनभने हाम्रो तपाईको कसलाई पुर्याउनु पर्ने हो र त्यसको पब्लिक आइपी के छ त म्याप गर्नु पर्यो नि त। सो त्यो पास गर्ने काम गर्छ। सो यति भयो भने यसलाई हामी भन्छौँ DMVPN भन्छ ल। नर्मली इन के भन्छ नर्मल ल्याङ्ग्वेजमा भन्नु पर्दाखेरि हामी यसलाई के पनि भन्छौँ हब एन्ड स्पोक VPN भनेर पनि भन्छ ल। यो DMVPN चाहिँ सिस्को प्रोप्राइटरी हो। जस्तै अरु तपाईकोमा ADVPN लाइक दैट भन्छ, हब टु स्पोक VPN भन्न खोजेको होला खासमा। Okay, so that is a scenario. So let's just go over here. We have two branches. First of all, we'll try to make a connection from the hub to spoke to as a GRE, and then we'll change it and we'll make the MGRE. Okay. So before that, I'll go to the hub side, assign the IP. जुन हामीले related छ त्यही
You can add more subnet, no issue. Multiple subnetहरु एड गर्दाखेरि पो फरक पर्दैन. Okay. First will create between the हामी के को कुरा गर्छौं यो hub 1 र spoke 1 बीच चाहिँ GRE create गरौँ न. So now I'll go to the internet site first. यसमा म कम्प्लिट गरिहाल्नु पर्यो. Okay, मानु यो मेरो ISP रहेछ. So I'll go to the interface geek0/1 and there I'm planning to agent the IP as a 23.1 of 24 bit. And another one is interface geek0/2 and I'm planning to agent the IP of 102.1.34.2 not 1. Okay, and the next one is interface geek0/0. It has an IP of 102.12.1. Okay, I want to create a DSCP. एउटालाई म DSCP provide गर्छु so that you will just see कि I will get the dynamic IP भन्ने पनि होस् हैन. त्यही भएर मैले IP DSCP excluded address मैले डाउनहरुको लागि चाहिँ मैले dynamic IP provide गर्ने भएन. IP DSCP excluded address 102.1.34.1. Okay, and I'll just create the DSCP IP DSCP pool for example spoke to DSCP. Okay, and the network is 102.1.34.0. that's of 24 bit. And then अब किनभने उसको साइडबाट एउटा डिफल्ट गेटवे त लेख्नु पर्छ नि त भने रिचेबिलिटी चाहिँ सर पब्लिक टु पब्लिक त त्यही भएर क्लाइन्टले मेरो साइटमा के गर्यो एउटा डिफल्ट आउट लेख्छ त्यही भएर मैले के गरेको डिफल्ट गेटवे दिएको ल. And DNS is not required right now. तर पनि मैले दिइराखेको भनेपछि spoke 2 ले चाहिँ के गरोस् म spoke 1 मा चाहिँ static IP दिन्छु. In the spoke 2 I just want to mention through the DSCP. Okay, so that is a concern. So that's all on the internet side. Nothing else to do. I'll go to the hop side. Okay, so the interface geek0/0 102.1.12.2 this side, and in the LAN network I'm planning to use 192.168.1.1 and I need to write a default route. Why? Because I need to make a reachability to the public side. BGP आउँछ भने BGP रन गर्दा पनि भयो. अहिले त्यसलाई छोड्दियौ. 12 कति 1 भयो. So that's all. I'll go to the spoke 1. Okay, the LAN network will be 10.1 of 24 bit. Okay, यो भयो. Let me show you one thing. I just want to capture the packet in the public side. The public side मा public domain मा बसेर कसैले के गर्यो प्याकेट क्याप्चर गरिरहेछ ल. बुझ्नु न तपाईको प्याकेट चाहिँ कसैले पब्लिक मा बसेर क्याप्चर गरिरहेछ. So I'll just go over here on the hop side. र हब मा गएर मैले के गरे भने I try to ping to the 192.168.10. कति 1 कति 10.1 भनेको spoke 1 को साइड हो. हुन त मसँग अहिले त्यो रिचेबिलिटी को उतो छैन तर पनि मैले 10.1 लाई चाहिँ मैले प्याकेट पठाउन खोजे अनरिचेबल भन्छ. बट यु क्यान सी कम्प्लिटली तपाईले चाहिँ यो सोर्स 102 बाट गइराछ डेस्टिनेसन 102.1.12.2 यहाँसम्म किनभने इन्टरनली चाहिँ जाँदैन नि त. सो यहाँ देख्नुहुन्छ अब यहाँ हेर्नु भयो भने तपाईको कसलाई पठाइराछ 102.1.12.2 ले 192.168.10.1 लाई. सो क्लियरली तपाईले यहाँ देख्न सक्नुहुन्छ कि कसलाई पठाइरहेको हो भनेर हो 10.1 लाई भनेर. And you can see the other packets also. So that is a concern.
Now I'm going to create the GRE. Okay, and we'll see the difference. So to create the GRE, I'm going to use the circuit from the hub to spoke. Okay, so hub and spoke circuit and there you can see the IP. So I'm going to use so यहाँदेखि यहाँसम्म हामी के गर्दैछौँ एउटा लिंक बनाउँदैछौँ न टनल के पब्लिक के भन्छ प्राइभेट टनल हो यसमा okay so for the tunnel I'm going to use the IP tunnel IP भनेको चाहिँ भर्चुअल लिंक है फिजिकली हैन 10.0.0. कति 0/24 बिट ओके धेरै पनि छैन कति तपाईको 29 नै गरे पनि हुन्थ्यो किनभने मसँग दुईटै मात्रै हो हुन छ तर पनि अहिलेको लागि मैले त्यति गरे so okay so on the hop side what you need to do after that simply तपाईले के गर्नु पर्यो भने you need to create one of the interface tunnel okay यो फिजिकली हुँदैन यो भर्चुअल हो interface tunnel create गर्नु पर्यो before that be sure कि तपाईको जोसँग तपाईले VPN क्रिएट गर्न खोजिरहनु भएको छ त्योसँग तपाईको रिचेबिलिटी छ ल किनभने पब्लिकबाट तपाईले पिङ गर्ने हो इन्टरनलबाट होइन हैन सो पब्लिक टु पब्लिक त रिचेबिलिटी हुन्छ पब्लिक आईपी मा भनेपछि तपाईको यहाँदेखि यहाँसम्म चाहिँ रिचेबिलिटी छ ल ओके so I'll go with the hub and I just want to say interface tunnel and this much of interface you can mention ल यो interface tunnel को नम्बर जुन दिनुहुन्छ त्यो बोथ साइडमा सेम हुनु पर्दैन ल it's locally significant you can mention any one of them I just want to mention the tunnel 0 now give the IP to this tunnel so the IP address is 10.0.0.1 and that's of 24 bit clear यो तपाईले मेन्सन गर्नुभयो similarly you need to go to the next site spoke 1 so you can say interface tunnel 0 no need to say 0 you can mention 1 2 3 4 it doesn't matter ल 10.0.0. मैले कति गरे 10 गरे ल यो साइडमा that's of 24 bit तपाईले एड्रेस लगाउँदैमा टनल अफ हुँदैन किन भन्दाखेरि मैले टनल त क्रिएट गरे तर त्यो टनल तपाईको को देखि को सम्म जाँदाखेरि चाहिँ एउटा के भन्छ एउटा सर्किट बन्नु पर्ने हो भन्ने कुरा त भन्दिनु पर्यो बुझ्नु नि तपाईले एउटा टनल त इनिशिएट गर्नुभयो यो साइडमा तर त्यो टनल चाहिँ एक्चुअली कोसँग चाहिँ जानुपर्ने भनेर भन्नुपर्छ के सो मैले के भन्नु पर्यो टनल सोर्स मेरो कहाँदेखि हुने हो त यो कहाँदेखि तपाईको प्याकेज जाँदा भन्दा मेरो gig 0/0 बाट जाँदा इफ अब आईपी नै दिन मन छ नि आईपी दिदा भयो or IP नदिने भने यो इन्टरफेस दिने ल from my gig 0/0 interface to whom to the tunnel destination the link should be start from my gig 0/0 and need to be in for what 102.1.23.2 त्यहाँसम्म जानु पर्यो के त्यसको ओभरमा जाने प्याकेटहरु चाहिँ के होस् टनलको थ्रुबाट पास होस् कुन टनल यसको सो यु क्यान सी अ टनल हैज बीन अफ ओके सिमिलरली स्पोक 1 बाट चाहिँ कुन हो फेरि टनल सोर्स अब उसको पनि gig 0/0 नै छ जे छ त्यही दिनु पर्यो हैन टनल डेस्टिनेसन चाहिँ केमा पुग्नु पर्ने तपाईको 102.1.12.2 मा मैले 1 दिए या यो साइड 2 मा ल भयो तपाईको टनल के भयो अफ भयो नाउ आई जस्ट वान्ट टु पिङ टु माइ टनल 10.0.0.1 दैट इज अ हब साइट एन्ड देयर यु क्यान सी द टनल हैज बीन फर्मड टनल फर्म भयो भयो ल टनल त फर्म भयो हैन हामीले यहाँ क्याप्चर पनि गरिराको होला सो 10.0.0.1 ले 10.0.0.10 मा गयो ल सो हियर यु क्यान सी बिफोर इट वाज अ नर्मल प्याकेट अगाडिको तपाईले आईसीएमपी हरु हेर्नु भयो भने अगाडिको आईसीएमपी हरु हेर्नु भयो भने हाम्रो के हुन्थ्यो सोर्स हुन्थ्यो डेस्टिनेसन हुन्थ्यो अनि डाइरेक्ट आईसीएमपी हुन्थ्यो तर यो जीआरई लगाइसकेपछि के हुन्छ नि वन मोर तपाईको चाहिँ एउटा हेडर 8 हुन्छ ल आईपी र एउटा आईपी एउटा भयो त्यसपछि तपाईको यो आउटबाउन्ड एउटा तपाईको भयो यो चाहिँ इनबाउन्ड हो ल त्यसको इनसाइडमा जीआरई आउँछ र जीआरई को इनसाइडमा चाहिँ एक्चुअल के भएर आउँछ एक्चुअल तपाईको प्याकेट आउँछ के चाहिँ यो जीआरई ले के गर्छ यसले इन्क्याप्सुलेट गरेर लान्छ ल भनेको कस्तो भयो तपाईको इट सिम्स लाइक दिस अब यहाँ बुझ्ने भने कस्तो देखिरहेछ अनि तपाईको के छ एउटा हामीसँग तपाईको सोर्स आईपी छ पब्लिक डेस्टिनेसन आईपी छ यो पब्लिक भइहाल्यो त्यसपछि हाम्रो के आयो तपाईको जीआरई आयो र जीआरई को इनसाइडमा चाहिँ हाम्रो तपाईको के भयो कम्युनिकेसन आयो के जस्तै 10.0.0.1 बाट 10.0.0.10 मा के हो आईसीएमपी सो कसले इन्क्याप्सुलेट गर्यो जीआरई ले यसलाई इन्क्याप्सुलेट गरेर लग्यो ल हाम्रो एक्चुअल प्याकेट छ त इन्क्रिप्सन भएको हैन उले इन्क्याप्सुलेट मात्रै गरेको है
अब इन्क्रिप्सन थप्न मन छ भने तपाईँले थप्दाखेरि हुन्छ। यो यसलाई आउटर हेडर, यो के भन्छ इनर हेडर भन्छ ल तपाईँको, त्यसको इनसाइडमा भएको। सो हामीले देख्छ आउटर हेडर भनेको चाहिँ पब्लिक, त्यो चाहिँ इनर ल इनसाइडमा। सो द्याट्स अल यु क्यान सी। यो तपाईँले देख्नुभयो ल, यसरी गइरहेछ। तर अब यति मात्रै भएर त भएन। हाम्रो तपाईँको जुन कम्युनिकेसन भनेको चाहिँ कहाँदेखि हुनुपर्ने हो खासमा 192.168.10.1 लाई मेरो इनसाइडको डिभाइसले चाहिँ तपाईँको रिचेबिलिटी गर्नु पर्यो, अनि नै हाम्रो तपाईँको टनल भयो भनेको। हाम्रो प्याकेट चाहिँ कहाँबाट मुभ हुने, यो प्याकेट चाहिँ हाम्रो यहाँ भएका डिभाइसेसहरूले चाहिँ के गर्नु पर्यो, यहाँसम्म रिचेबिलिटी गर्नु पर्यो। भिपिएन मात्रै सेटअप भएर त भएन। ओके, एट दिस मोमेन्ट आइ एम नट गोइङ टु म्याच द ट्राफिक one by one के। What I'm going to do, I'm going to run the EIGRP. So router EIGRP 100 and the network will be कति छ मेरो, नो अटो समरीहरू गर्नु पर्दैन यसमा, बिकज यो अलरेडी 15.6 भर्जनको राउटर हो। सो आई जस्ट निड टु से द नेटवर्क इज 192.168.1.0 हैन, यो तपाईँको 1.0। अब यो बाइ डिफल्ट कति 25 बिट के हो, सो केही गर्नु पर्दैन। अर्को भनेको चाहिँ कुन तपाईँको मेरो यो अब मानिलिउँ न हाम्रो कस्तो छ, यसरी कनेक्टेड छ भने चाहिँ हामीले त तपाईँको एटलिस्ट नेबर बनाउनको लागि यो र यो नेबर बनाउनको लागि यो लिङ्कलाई त एडभाइस गर्नु पर्यो नि हैन। यो पब्लिक आइपी हैन, यो लिङ्कलाई टनलको आइपीलाई चाहिँ यो टनलको आइपी जसले तपाईँको चाहिँ हाम्रो कनेक्सन गरेको छ अनि हाम्रो लेन साइड, त्यति मात्रै गर्नु पर्यो। पब्लिक इन्टरफेसलाई गर्ने होइन ल, किनभने टनल अलरेडी बनेको छ, त्यसको ओभरमा हाम्रो प्याकेट पास हुने हो। सो 10.0.0.0 यो चाहिँ हाम्रो 25 बिट मात्रै दिएको छ। सो मैले स्पेसिफिक दिएँ। So now go to the spoke one. Router EIGRP AS number should be same because मैले अघि भने हैन तिनीहरु नेबर बन्नुपर्छ, डाइरेक्टली कनेक्टेड जस्तै हो, त्यही भएर हाम्रो के हुनुपर्छ, सेम हुनुपर्छ। र मेरो लेनको नेटवर्क कति हो 10.0। फाइन। So after this you can see the route and you can see the route over here। अब धेरै राउट छ, राउट EIGRP मात्रै गरेको मैले। सो 192.168.1.0 मा पुग्नको लागि तपाई के को थ्रुबाट जानुपर्छ, जान त फिजिकलबाटै जाने हो, तपाईको यहीबाट मोमेन्ट हुनुपर्ने हो हैन। तर तपाईको उले भनिरहेछ यसको आधारमा चाहिँ तपाईको कहाँबाट जानुपर्ने हो प्याकेट, यसको आधारमा हामीले हेर्छ भने द प्याकेट शुड मुभ फ्रम वेयर, फ्रम द टनल, डाइरेक्टली टनलबाट जानुपर्छ भन्छ कि। सो द्याट्स व्हाट यु क्यान सी थ्रु द GRE। क्लियर। So if I try to make a communication from मैले पिङ गर्दाखेरि नर्मल पिङ गरे भने मेरो एक्जिट इन्टरफेस मेरो सोर्स हुन्छ ल। भनेपछि मैले कसलाई पिङ गर्ने भए, I want to ping to the 10.1 from the way, from the 1.1 भनेपछि एक्चुअल मैले लेन टु उता मैले पिङ गरे ल। 10.1 त मेरो आफ्नै नै हो, 1.1 लाई पिङ गरे हबको लेनमा from my source, and there you can see the reachability। And now if you go and have a look हैन, यो तपाईले चाहिँ कति so this is what you can see inside 1.1 to 10.1। अब यसलाई इन्क्रिप्ट गर्न सक्छौं न हामीले, यो कम्प्लिटली केही पनि नदेखाओस् भनेर हामी के गर्न सक्छौं, इन्क्रिप्ट गर्न सक्छौं। तर GRE ले चाहिँ सिर्फ के गर्छ, इन्क्याप्सुलेसन गर्ने मात्रै काम गर्छ, एउटा लोजिकल इन्टरफेस बनाएर हाम्रो डायनामिक राउटिङलाई चाहिँ चलाउने, एउटा ट्राफिकलाई चाहिँ हामीले तपाईको के गरोस् डाइरेक्टली तपाईको चाहिँ पास गर्न सकोस् भन्ने कुरा फ्यासिलिटी दिन्छ GRE ले, इन्क्याप्सुलेट गर्छ, तर इन्क्रिप्ट चाहिँ गर्दैन ल तपाईले। सो इन्क्रिप्ट गर्नको लागि चाहिँ के गर्नुपर्छ, यु निड टु युज द IPsec or whatever you want, त्यो पनि हामी युज गर्छौं ल। सो यो भयो। अब यो तपाईको पोइन्ट टु पोइन्ट मात्रै हुन्छ कि, अब मैले अर्कोलाई तपाईको म्याच गर्नै मिल्दैन, किनभने अलरेडी आई सेड दैट कि माई डेस्टिनेसन इज 102.1.1.3.2। अब मैले यसको लागि क्रिएट गर्नु पर्यो भने के गर्नुपर्छ, स्पोक 2 को लागि क्रिएट गर्नु पर्यो भने अब के गर्नु पर्यो भने यो तपाईको टनल मेरो साइडमा क्रिएट भएको तपाईको टनल 0 ले स्पोक 1 तिर कनेक्सन भइराछ, अब त्यसलाई मैले युज गर्न पाउँदिन। सो मैले कि त टनल 1 अब अर्कै केही क्रिएट गर्नु पर्यो अनि मैले स्पोक 2 सँग चाहिँ म्याच गर्नुपर्छ कि। अब फेरि स्पोक 1 ले स्पोक 2 सँग कम्युनिकेट गर्यो भने उले पनि तपाईको एउटा टनल क्रिएट गर्नु पर्यो, किनभने उसको पनि टनल 0 त हबसँग कनेक्सनको लागि छ। सो मानौ उले टनल 5 क्रिएट गर्यो अनि स्पोक 2 चाहिँ यो एकदमै धेरै तपाईको के भन्छ मेस भन्छ कि, किनभने GRE भनेको चाहिँ के हो तपाईको पोइन्ट टु पोइन्ट मात्रै भयो ल। So what I'm going to do is that now I'm going to configure the MGRE। Clear? अब चाहिँ हामी के चाहन्छौं तपाईको MGRE तपाईको चाहन्छौं ल गर्न। के सोध्नु छ भने सोध्दाखेरि हुन्छ है। अनि इन्क्याप्सुलेसन पनि हामी इन्क्रिप्सन पनि लगाउँछौं। सरी
यो चाहिँ पोइन्ट टु पोइन्ट दुईटा साइड छ भने चाहिँ ठिक छ, तर तपाईँको अब मल्टिपल साइड छ भने चाहिँ अलिकति हुँदैन ल हाम्रो लागि चाहिँ। ओके, सो द्याट्स अल यु क्यान डु कि चाहिँ एउटा टनल बनाउने काम गर्छ र एउटा ओभरमा पास एउटा लोजिकल कनेक्सन बनाउने काम गर्छ। सो नाउ आई एम गोइङ टु डु वान थिङ, आई एम गोइङ टु क्रिएट वान अफ द टनल एन्ड द्याट इज अ सेयर टनल। त्यो चाहिँ के हो तपाईँको अब चाहिँ सेयर टनल हो ल। सेयर टनल भनेको पोइन्ट टु मल्टिपोइन्ट टाइप अफ टनल हो, जसको थ्रुबाट हामी एउटै टनलबाट चाहिँ के गर्छौँ, हाम्रो मल्टिपल तपाईँको चाहिँ स्पोकहरूलाई चाहिँ हामी कनेक्ट गर्छौँ, जसले गर्दा उनीहरूले कसलाई ट्राफिक सेयर गर्छ, दे आर गोइङ टु सेयर द ट्राफिक टु हब एन्ड द हबले नै दुइटै ट्राफिक लियो होइन। सो हबले ट्राफिक लिइसके पछाडि के हुन्छ, स्पोक टूबाट आइरहेको ट्राफिक उसले स्पोक वानलाई दिन्छ, स्पोक वानबाट आइरहेको ट्राफिक स्पोक टूलाई दिन्छ। सो नो निड टु क्रिएट अ मल्टिपल के क्रिएट गर्नै परेन। भनेपछि सेन्ट्रलाइज म्यानेजमेन्ट गर्न मन छ भने सेन्ट्रलाइज म्यानेज गर्दा पनि भयो। सो द्याट इज वाट यु क्यान डु फ्रम द हब साइड। ओके, सो दिस मोमेन्ट अब स्पोक टूमा म गएँ, अलिकति यहाँ मैले कन्फिगरेसन गर्नु छ। आई हेभ जस्ट क्रिएटेड वान थिङ द्याट मैले चाहिँ स्पोक टूमा हामीले कसरी आइपी दिने भनेको छ तपाईँको थ्रु दि DSCP को थ्रुमा होइन। So I'll go to the spoke to. Right now you can see there is no any IP and all. So that is spoke to. Okay, so I'll go to the interface, that is gig0/0. I just want to say IP address DSCP. The link must be off. Okay. Off. So after I make it off, it need to get an IP. We need to wait for a certain time. It's in wait to go on IP pause only. Okay, there you can see it get an IP 102.134.2 from the DSCP, and this IP can change. यो आइपी के हुन सक्छ, चेन्ज हुन सक्छ, किनभने स्पोक वानको चाहिँ स्ट्याटिक हो, स्पोक टूको चाहिँ के हो तपाईँको डाइनामिक हो कि, त्यही भएर तपाईँको यो आइपी चाहियो भने सर्टेन टाइम पछाडि चेन्ज हुन सक्छ। भनेको अब अहिले उसले लिँदाखेरि झन् झनै तपाईँको 1 डेसम्म हाम्रो 24 आवर्स हुन्छ, 24 आवर्ससम्म त रहन्छ नि आइपी होइन, त्यो चेन्ज हुँदैन नि। तर तपाईँको जब उसले रिन्यू गर्नुपर्ने हुन्छ, त्यो रिन्यू गर्ने फेजमा चाहिँ आइपी तपाईँको के हुनसक्छ, चेन्ज भएर 34.5 समथिङ केही हुनसक्छ कि। I mean to say कि whether like it doesn't matter, offsite there should be a static IP. हबमा चाहिँ एउटा तपाईँको पब्लिक स्ट्याटिक आइपी हुनु पर्यो, स्पोकमा चाहिँ स्ट्याटिक भए पनि हुन्छ, डायनामिक भए पनि हुन्छ। दे क्यान रिजल्भ अटोमेटिकली के अटोमेटिकली रिजल्भ हुन सक्छ है, त्यो भयो। अनि फेरि यस्तो पनि हुँदैन, फेरि डोन्ट थिङ्क लाइक द्याट कि डायनामिक आइपी भन्ने बित्तिकै तपाईँको चाहिँ चेन्ज भइहाल्छ, विदिन अ सेकेन्ड चेन्ज, नट लाइक द्याट। किनभने एउटा तपाईँको सर्टेन टाइम फेज हुन्छ कि, लिज अब कति टाइम दिएको हुन्छ, त्यो टाइमसम्म कन्टिन्युस आइपी रहिरहन्छ। डिएससिपी नै फेल भयो भने पनि आइपी रहन्छ ल। तर उसले जब यदि रिफ्रेस गर्छ या डिएससिपीको तपाईँको फेरि उसले डिस्कभर प्याकेट जेनेरेट गर्छ भने चाहिँ अनि चाहिँ अब के हुन्छ, आइपी चेन्ज हुने टाइम हुन्छ, या उसको तपाईँको जुन लिज टाइम थियो त्यो सक्यो भने अनि आइपी चेन्ज हुन्छ, अदरवाइज आइपी चेन्ज हुँदैन ल। लास्ट टाइम सायद हामीले त्यो कुराहरू हेरेको छौँ। सो त्यही भएर यहाँ चाहिँ यसले चाहिँ डाइनामिक आइपी रिसिभ गरेको छ, एबभ इट हेज स्ट्याटिक आइपी, एन्ड इन आवर हब साइड देयर इज अ स्ट्याटिक आइपी टु। Okay, so that is a scenario. Now I'm going to do one thing, I'm going to create a MGRE. MGRE, especially our target is to create a DMVPN, and also we'll see how to apply the IPsec encryption. Okay, so I'll just go to the no interface tunnel 0, no router EIGRP 100, because I want to remove everything. I'll go to the hop side, no router EIGRP 100, no interface tunnel 0. Physical interface हटाउन मिल्दैन, यो टनल इन्टरफेस चाहिँ हटाउन मिल्छ। Okay, so now from the hop side we are going to create what? Hop side बाट हामी के गर्दैछौँ, एउटा टनल क्रिएट गर्दैछौँ। This moment we don't want to mention कि I want to reach to the particular destination के, बिफोर हामीले टनल क्रिएट गर्दाखेरि चाहिँ हामीले के भनेको थियो भने म यही डेस्टिनेसनमा रिच हुने भनेर तपाईले स्ट्याटिकली मेन्सन गर्नु भएको थियो नि त, 102.123.2 मै रिच गर्ने। अब भरे गरे 102.123.2 चाहिँ चेन्ज भएर 102.123.4 भयो भने त यो प्याकेट त जाँदैन, उसको लागि होइन यो टनल त हो। त्यही भएर त्यतिखेरको टाइम फेजको लागि चाहिँ स्ट्याटिक आइपी चाहियो कि। अब हेरौँ ल अब हामी के गर्छौँ भनेर। सो I'll go to the hub, so interface tunnel 10 clear, and IP address I want to use the same thing, 10.0.0.1
That's of 24 bit. Of this moment, what I'm going to say is that तपाईले चाहिँ के गर्न चाहनुहुन्छ यदि तपाईको टनल सोर्स कुनै केही छ भने तपाईले त्यो मेन्सन गर्न चाहनुहुन्छ नि तपाईले मेन्सन गर्न सक्नुहुन्छ ल सो आई विल जस्ट गो ओभर हियर my tunnel source is from the WIN interface that is gig0/0 हामी किन यो टनल सोर्स मेन्सन गरिरहेछ भने त्यो टनल कसको थ्रुबाट पास गर्ने भन्ने हुन्छ कहिलेकाहीँ हामी मल्टिपल तपाईको WIN इन्टरफेस पनि हुन सक्छ के त्यही भएर हामीले चाहिँ यो कहाँबाट त अब हामीसँग लेन इन्टरफेस हुन्छ अरु इन्टरफेस हुन्छ यो कहाँदेखि ट्राफिक पास गर्दाखेरि चाहिँ यो टनल युज होस् त भन्ने त भन्नु पर्यो त्यही भएर कहाँबाट gig0/0 बाट but this moment I'm not going to mention the tunnel destination. What I'm going to mention, I'm going to say tunnel mode GRE multipoint. Multipoint. The GRE is not a point-to-point at this moment. This is a multipoint. That means we are going to connect to the multipoint. Multipoint सँग हामीले के गर्न खोजिरहेछौं कनेक्ट गर्न खोजिरहेछौं भयो. So this is what you need to mention. You don't need to mention the specific destination. If you mention the specific destination, then you cannot mention the two different destinations. You need to mention the only one. And in the GRE, you can do that. In the MGRE, you have to say GRE multipoint. And the source is always the same. Source to the same way also. The destination is multiple, so I'm the multiple ma clear. अब स्पोक 1 ले चाहिँ के गर्छ स्पोक 1 ले पनि त तपाईको चाहिँ स्पोक 2 सँग कम्युनिकेट गर्नुपर्ने हुन्छ अरुसँग गर्नुपर्ने हुन्छ सो फ्रम द स्पोक 1 also you can say the same thing. So you will go to the interface tunnel 0 and IP address I want to use 10.0.0.10 this moment, that's of 24 bit. And okay, you are going to say the tunnel source as a gig0/0 and here also you are going to say the mode is multipoint. Why? Because you have to connect to the hub as well as you have to connect it to the what you call it spoke 2 पनि कनेक्ट गर्नुपर्ने हुन्छ या अदर स्पोक अफ मा पनि कनेक्ट गर्नुपर्ने हुन्छ कि. So the same thing you can do from the spoke 2 also. So interface tunnel 0 IP address I'm going to use the 10.0.0.20 that's of 24 bit. I'm going to say the tunnel source is gig0/0 and the tunnel destination mode is GRE multipoint. यो भन्नु होला अब यति भनेर के हाम्रो टनल भयो त भन्ने कुरा आउँछ ल टनल त हामीले अफ गरेको देखियो लाइक फर एक्जाम्पल इफ आई ट्राई टु पिङ टु द 10.0.0.10 देन यु क्यान सी कि हाम्रो के भयो रिचेबिलिटी भएन के बिफोर व्हेनेभर आवर टनल अफ हुन्थ्यो त्यो रिचेबिलिटी हुन्थ्यो हामीले के भन्यो भने वी आर गोइङ टु कनेक्ट टु द मल्टिपोइन्टमा हामी कनेक्ट गर्ने भनेर भन्यौ हैन तर हामीले अब यो त थाहा छैन बिकज वी युज टु से कि मेरो सोर्स यो हो र डेस्टिनेसन तपाईको 100.1.132 हो भनेर हामीले भन्थ्यो पहिला भनेपछि हामीले यसमा चाहिँ हामी रिच हुने है जस्तै फर एक्जाम्पल युज टु म्याप के तपाईलाई क्लियरली थाहा हुन्थ्यो नि त कि ओके मैले चाहिँ कसलाई गर्ने 23.2 मा भनेपछि अब 23.2 ले के भन्यो ओके आई एम द 10.0.0.10 भन्यो भने ओके 10 भनेको 100.1.23.2 हो सो यो तपाईले म्यापिङ तपाईलाई थाहा हुन्थ्यो नि त यो प्राइभेट आइपी यो पब्लिक आइपी अब अहिले त तपाईले थाहा छैन किनभने तपाईले सिर्फ के भन्नु मल्टिपोइन्ट बट कसले भनेको थाहा छैन स्पोक 1 ले पनि मल्टिपोइन्ट भन्छ स्पोक 2 ले मल्टिपोइन्ट भन्छ नाउ यु नीड टु म्याप तपाईले चाहिँ के गर्नु पर्यो भने यु नीड टु म्याप द पार्टिकुलर तपाईको जुन पब्लिक आइपी छ नि जुन तपाई सरी ओके तपाईको के हुन्छ जुन तपाईको चाहिँ टनल आइपी छ तपाईले क्रिएट गरेको जुन प्राइभेट आइपी भनौं प्राइभेट आइपी नै हामीले दिन्छ ल कसैसँग माग्नु पर्दैन ल टनल आइपी छ यसको तपाईको त्यो टनल आइपी को रेस्पेक्टिभ पब्लिक आइपी चाहिँ थाहा हुनु पर्यो के किनभने प्याकेट को कसले कोसँग जाँदा त भन्ने त हुनु पर्छ हामी चाहे डायनामिक आइपी होस् चाहे त्यो तपाईको स्ट्याटिक आइपी होस् तर पब्लिक यो पोइन्टमा भन्ने त हुनु पर्यो जस्तै अब यहाँ बसेको डिभाइसले पनि उले भन्यो मेरो टनल आइपी यति छ र तपाईको के भन्छ टनल आइपी यति छ र म मल्टिपोइन्ट कनेक्सन गर्ने भनेर त्यसरी तपाईको अटोमेटिकली हुन्थ्यो भने त उ पनि तपाईको यो टनलमा आउन सक्थ्यो भरे गएर बाइ चान्स 10 को उसँग म्यापिङ आइपी लगाएछ भने त उले पनि पाउँछ त्यही भएर नाउ वी नीड टु नो हुम एक्चुअली टनल आइपी कति छ र उसको तपाईको चाहिँ रेस्पेक्टिभ पब्लिक आइपी कति छ हो यो चाहिँ हामीले के गर्नु पर्यो एउटा तपाईको टेबल क्रिएट गरेर राख्नु पर्यो कि हो यो जुन तपाईको टेबल क्रिएट गर्छ यसलाई भन्छौं हामी NHRP भनेर भन्छ ल नेक्स्ट हो रिजोल्युसन प्रोटोकल भन्छ कि इट हेल्प्स यु टु म्याप द टनल आइपी टु द रेस्पेक्टिभ आइपी यसले के गर्छ तपाईको एउटा टनल आइपी ले एउटा रेस्पेक्टिभ उसको पब्लिक आइपी कति छ रनिङ त्योसँग म्याप गर्न हेल्प गर्छ जस्तै अहिलेको मोमेन्टमा स्पोक 1 को पब्लिक आइपी 102.1.132 छ
र टर्नल आइपी भनेको 10.0.0.10 छ. सो इफ आई एम रिसिभिङ द प्याकेट फ्रम 10.0.0.10 विथ द आइपी देती, ओके आई एम रेडी टु एक्सेप्ट. ओके, सो सिमिलरली स्पोक 2 कहिले 34.2 छ, यसको चेन्ज हुन सक्छ तर अटोमेटिकली तपाईँको अपडेट हुन्छ एनएसआरपी टेबल. सो अहिले चाहिँ उसको आइपी कहिले छ 10.0.0.20 छ. अब के गर्ने, हबले स्पोकतिर म्याच गर्नु पर्यो भने त मानौ स्पोक तपाईँको 100 वटा छ भने त 100 टाइम उसले म्याप गर्नुपर्छ हैन. तपाईँले स्ट्याटिक म्यापिङ गर्नु पर्यो भने यसरी गर्न सक्नुहुन्छ ल. यु हेभ टु से इन्टरफेसकै इनसाइडमा गएर तपाईँले के भन्नु पर्यो भने आइपी एनएचआरपी म्याप कसलाई 10.0.0.10 निड टु म्याप विथ द 102.1.23.2 भनेर यसरी म्यापिङ गर्नुपर्ने हुन्छ क्या तपाईँले. मैले यसलाई एक्जिक्युट गरिनँ है, मैले यो के भन्छ एक्सक्लामेटरी साइन दिएको छ, यसले इन्डिकेट गर्दैन. सो यसरी तपाईँले म्याप गर्नु पर्यो कि. अब यो हामीले स्ट्याटिकली म्यापिङ गर्दाखेरि अब यो आइपी भरे गएर चेन्ज भयो भने यसले वर्क गर्दैन फेरि, किनभने हामीले डाइरेक्टली के भनेको छ भने द पब्लिक आइपी सुड बी 102.1.23.2. यदि हामीसँग स्ट्याटिक आइपी छ भने हामीले यसरी म्याप गर्न सक्छौँ, तर स्ट्याटिक आइपी नभएको कन्डिसनमा चाहिँ हामीले यसरी म्याप गर्नु भएन, किनभने मलाई जति आइपी आउँछ त्यही अनुसारले हामीले अपडेट लिनुपर्ने हुन्छ. अर्को कुरा, मैले हबसाइटबाट मानौ मेरो 100 वटा ब्रान्च छ भने 100 वटा ब्रान्चसँग मैले म्याप गरेँ. अब स्पोक वानले पनि के गर्नु पर्यो, फेरि 100 वटासँग म्याप गर्नुपर्छ. स्पोक भनेपछि हामीले एकदमै धेरै तपाईँको म्यापिङ गर्नुपर्ने हुन्छ कि यो पब्लिक र प्राइभेट आइपीलाई हामीले धेरै नै टर्नल आइपी र पब्लिक आइपीलाई हामीले धेरै म्याप गर्नुपर्ने हुन्छ. सो रेदर देन द्याट वाट आइम गोइङ टु डु इज द्याट, यसको बदलामा चाहिँ हामी के गर्दैछौँ भने अटोमेटिकली हामी अपडेट लिन चाहन्छौँ भन्ने कि कसरी. यु हेभ टु से पहिला इनेबल गर्नु पर्यो यो म्यापिङलाई. So to enable it, you need to say the network ID. You can mention any of the network ID. यो identifier मात्रै हो, मैले 1 दिएँ ल. यो नेटवर्कको सेगमेन्टमा भने जस्तो. ओके, यो चाहिँ इनेबल गरेको एनएसआरपी लाई है. सो यसमा चाहिँ मैले हबसाइटमा चाहिँ के भन्छु, नेटवर्क आइडी मात्रै म दिन्छु, इनेबल मात्रै गर्छु. अब स्पोकले चाहिँ आफ्नो आफ्नो उले म्याप गर्छ कि, अरूको म्याप गर्दैन, उले आफ्नो आफ्नो म्याप गर्छ ल. सो यहाँ के भन्नु पर्यो भने आइपी एनएचआरपी म्याप, सरी आइपी एनएचआरपी नेटवर्क आइडी कति 1 र तपाईँले म्याप गर्ने, किनभने हबमा त हाम्रो पब्लिक आइपी हुन्छ. सो आइपी एनएचआरपी म्याप कति 10.0.0.1 सुड बी म्याप विथ द 12.2. किनभने हाम्रो स्पोकमा तपाईँको पब्लिक आइपी होला नहोला त्यो हामीलाई ग्यारेन्टी छैन, तर हबमा त हुन्छ. सो आइल जस्ट म्याप द हब प्याकेट के. हब साइडमा म के गर्छु, रिक्वेस्ट गर्छु ल. यो गर्ने बित्तिकै डु सो आइपी एनएचआरपी यु निड टु वेट फर सर्टेन टाइम, के हुन्छ तपाईँको त्यो अपडेट भएर आउँछ ल. ओके, अब यो त भयो हैन. त्यो तपाईँको चाहिँ हामीले के गर्नु, अपडेट त हामीले दिने भन्यौँ, तर हामीले कसलाई दिने त भनेको छैन नि त. म्यापिङ चाहिँ हामीले गर्यौँ, तर को हो त तपाईँको चाहिँ भनेको चाहिँ कसले चाहिँ एनएचआरपी टेबल क्रिएट गरोस् त, किन हामी उसलाई रिकमेन्ड गर्दैछौँ. अब मेरो साइडमा हेरेँ मैले डु सो आइपी एनएचआरपी गरेँ हैन. मेरोमा त मैले तपाईँको स्ट्याटिकली के गरेँ, मैले म्यापिङ गरेँ. उसले एक्सपायर हुँदै हुँदैन यो कहिले पनि, उसले कहिले पनि रिफ्रेसै गर्दैन. भन्छ 10.0.0.1 भनेको 102.1.12.2 हो. नन ब्रोडकास्ट मल्टी एसएस के, किनभने यो ब्रोडकास्ट नेटवर्क होइन बट पोइन्ट टु मल्टी पोइन्ट कनेक्सन हो ल. यो हाम्रो कनेक्सन छ भनेर उसले भन्यो. तर हब साइटलाई चाहिँ अझै पनि मेरो के भन्छ स्पोकनले मलाई म्याप गरेको छ भन्ने थाहा छैन कि. त्यही भएर तपाईँले के भन्नु पर्यो भने टेक माई अपडेट भन्नु पर्यो ल. एनएचआरपी टेबल के गरोस्, उसले डाइनामिकली क्रिएट गरोस् हबले भन्नुपर्छ कि. भनेको ओके आइ एम गोइङ टु म्याप विथ यु, बट एज पर मी जुन मैले इन्फर्मेसन सेयर गराएको छु, मैले म्याप गराएको छु, त्यो अटोमेटिकली हबले के गरोस्, म्याप गरोस् भन्नु पर्यो ल. ओके, सो आइपी एनएचएस भनेको नेक्स्ट होप सर्भर, जसले के गर्छ तपाईँको चाहिँ एनएचआरपी टेबल चाहिँ डाइनामिकली क्रिएट गर्छ ल. जसले गर्दाखेरि हबले इन्डिभिजुअली क्रिएट गर्नु पर्दैन, हबले डाइरेक्टली त्यो एनएचआरपी टेबल जसले क्रिएट गरेको हुन्छ त्यो स्पोकमा पाइहाल्छ कि. स्पोकले चाहिँ के गर्छ, हबबाट लिन्छ ल. सो आइपी एनएचएस को त तपाईँको एनएचआरपी एनएचएस को हो त 10.0.0.1 भयो. सो once you say this, I'll go to the hub side and there you can see you get one of the information. अब चाहिँ के भयो, उसले इन्फर्मेसन पायो, उसले भन्यो ओके द 10.0.0.10 wants to map to me in a dynamic way with the तपाईँको एउटा युनिक रजिस्टर उसले गर्यो नेक्स्ट होपबाट, र उसको एड्रेस चाहिँ कति रहेछ 23.2 रहेछ. अटोमेटिकली लियो नि हैन. सो यसरी हामीले के गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ कि. अब स्पोक वानले कसैको लागि क्रिएट गर्नु पर्दैन. द्याट्स अल. क्लियर. Similarly, you need to go to the spoke 2 and you need to say the same thing. You have to say IP NSRP network ID, IP NSRP map
तपाईले म्यानुअली म्याप गर्नु पर्यो 10.0.0.1 भनेको 12.2 हो त्यो आफ्नो लागि म्याप हो र IP NHRP NHS 10.0.0.1 so once you say this if you go to the hop side remember that spoke 2 has a dynamic IP so there you can see now you get one more update 20 means 102.1.34.2 automatically अपडेट भयो के अब यो आईपी चेन्ज भयो भने पनि के हुन्छ यो तपाईको चेन्ज भइहाल्छ ल once you refresh चेन्ज हुन्छ र यो तपाईको बेसिकली कति हुन्छ 2 आवर को चाहिँ रहन्छ ल स्ट्याटिक 2 आवर पछाडी उले फेरि एकचोटी रिफ्रेश गर्छ र त्यही अनुसारको उले अपडेट फेरि लिन्छ ल सो 2 आवर सम्म चाहिँ के हुन्छ कन्स्टेन्ट हुन्छ के सो दैट्स ऑल यू नीड टु डू सो डू सो रनिङ interface tunnel 10 and on the hop side you just need to do this configuration so यो तपाईको चाहिँ हब साइडमा यति मात्रै गर्नु पर्यो ल अरु केही गर्नु पर्दैन टनल नो आईपी रिडाइरेक्ट भनेको चाहिँ डोन्ट रिडाइरेक्ट द एनी अफ द आईपी भनेको हैन आईपी के नगर्ने रिडाइरेक्ट नगर्ने कसैलाई पनि हामीले कसैलाई रिडाइरेक्ट गर्नु छैन हाम्रो जुन छ कनेक्सन त्यही अनुसार हामी चाहन्छौं another is network id to enable the NHRP तपाईले सोर्स मेन्सन गर्नुभयो र तपाईको मोड मल्टी पोइन्ट गर्नुहुन्छ दैट्स अल सो क्लाइन्ट चाहिँ आफै तपाईको अटोमेटिकली के गर्छ म्याप गर्दै जान्छ ल कुनै पनि म्यापिङ गर्नु पर्दैन हबबाट so if you go to the spoke side do so running interface tunnel kati I think 0 is there so you have to say this one यति गर्नु पर्यो and spoke 2 मा पनि के गर्नु पर्यो सेम टाइप अफ म्यापिङ हो जस्ट आईपी चाहिँ तपाईको डिफरेन्ट हुन्छ त्यति नै हो ल तपाईले के भन्छ हबमा म्याप गर्नुहुन्छ र तपाईले भन्नुहुन्छ टेक माई अपडेट ओके टेक माई अपडेट डायनामिकली I know you so take my update dynamically भनेको ल NSS भनेको नेक्स्ट अफ सर्भर भन्छ ल जसले के गर्छ डायनामिकली आईपी लिन्छ NHRP भनेको चाहिँ हो नेक्स्ट अफ रिजोल्युसन प्रोटोकल which will help you to create the map the tunnel IP to the public IP लाई म्याप गर्न हेल्प गर्छ ल सो NHRP टेबलमा इन्फर्मेसन छ त फर्दर कम्युनिकेसन जान्छ छैन भने हुँदैन अप टु नाउ एनी डाउट सो भयो टनल क्रिएट भयो अब सिम्पल नाउ व्हाट एभर प्रोटोकल यु वान्ट रन यु क्यान रन जुन प्रोटोकल रन गर्न मन छ त्यो रन गर्दाखेरि भयो इफ यु वान्ट टु रन द OSPF then you can run it if you want to run the EIGRP then you can run it no issue ल EIGRP रन गर्दाखेरि पनि हुन्छ OSPF रन गर्दाखेरि पनि भयो अघि हामीले EIGRP रन गर्यौं लेट्स रन द OSPF ओके सो राउटर OSPF कति जति दिए पनि भयो राउटर आईडी 1.0.0.1 and the network कुनको नेट ब्राइज गर्नु पर्यो one is that is 192.168.1.0 0.0.0.255 एरिया कति 0 ल another is my tunnel IP 10.0.0.0 this is of also 24-bit and area 0 that's it go to the spoke one and do the same thing उसको चाहिँ कति छ तपाईको अब राउटर आईडी दिन मन छ भने म्यानुअली राउटर आईडी दिँदाखेरि भयो म 10 गरे ल 192.168.10.0 यहाँ एउटा एरर आउँछ ल त्यो त्यसलाई चाहिँ हामीले बुझ्नु पर्छ पहिला सो मैले नेटवर्क गरे के एरर आउँछ यो म देखाउँछु ल यति गरिसकेपछि हाम्रो एउटा नेबरशिप बन्छ हो नेबरशिप बन्नु पर्ने हो just wait for certain time and you will see some errors अब जहिले पनि टनल क्रिएट गरिसकेपछि एउटा रिचेबिलिटी चाहिँ चेक गर्ने ल हाम्रो तपाईको चाहिँ त्यो साइटसँग रिचेबल छ छैन भनेर मेरो हबसँग रिचेबिलिटी छ तर मेरो नेबरशिप बन्नको लागि इट्स टेकिङ टाइम के म हेरे ल तपाईको नेबरशिप छ छैन भनेर I'll just go to the hub do so IP OSPF neighbor no neighbor नेबरै भनिरहेको छैन के you can also debug the packet of the debug पनि गर्न सक्नुहुन्छ ल do debug IP OSPF गरेर मैले I think there is a packets OSPF packet मैले के गरे डिबग गरे नर्मली जब हामीले OSPF रन गर्छौं नि त्यतिखेर के हुन्छ नि इट्स सेइङ दैट 10.0.0.10 to 254.0.224.0.0.5 हैन अनि हाम्रो तपाईको के हुन्छ मल्टिकास्ट प्याकेट गइरा हुन्छ के किनभने तपाईको चाहिँ जुन हाम्रो आईजीपी प्रोटोकल हामीले रन गर्छ इट्स नट लाइक अ बीजीपी दैट वी मेन्सन स्टैटिकली हामीले बीजीपी रन गर्दाखेरि चाहिँ युनिकास्टमा यही है नेबर भनेर मेन्सन गर्दिएको हुन्छ तर अब हाम्रो त के भयो भने तपाईले जुन सेन्ड गरिरहेको प्याकेट छ यो त कसलाई जान्छ
नेक्स्टलाई जान्छ बट इट निड टु मुभ वेयर कसमा जानुपर्ने हो खासमा तपाईँको किनभने यो त ब्रोडकास्ट यो त मल्टिकास्ट हो नि त मल्टिकास्ट भएपछि तपाईँको मल्टिकास्ट हुन्छ यो इन्टरफेसबाट टनल 0बाट मल्टिकास्टबाट जान्छ बट इट निड टु म्याप टु दिस वान के हबको तपाईँको टनलमा के गर्नु पर्यो म्याप गर्नु पर्यो उसले एक्सेप्ट गर्नु पर्यो यो मल्टिकास्टलाई यस आइ एम द के हो यो यस आइ एम गोइङ टु एक्सेप्ट योर प्याकेट फ्रम द सोर्स भन्नु पर्यो कि 10 र 0 र 0 र 10 को यो ओएसपीएफ को प्याकेट चाहिँ म म्याप गर्छु एन्ड विल फर्म द नेबर बिकज अन्टिल एन्ड अनलेस हब साइडमा पनि हामीले रन गरेको हो उसले तपाईँको टनलैबाट पास गर्ने हो टनल क्रिएट भएको छ नेबरसिप भनिदिँदैन कि त्यही भएर त्यो जुन मल्टिकास्ट प्याकेट तपाईँले सेन्ड गरिरहेछ त्यो मल्टिकास्ट प्याकेट चाहिँ उसले के गर्नु पर्यो एक्सेप्ट गर्नुपर्ने हुन्छ ल त्यो मल्टिकास्ट प्याकेट तपाईँको एक्सेप्ट गरेन भने के हुँदैन म्यापिङ हुँदैन ओके सो अब के हुन्छ भने स्पोकले तपाईँको चाहिँ मल्टिकास्ट प्याकेट हामी चाहन्छौँ सेन्ट्रलाइज एउटा तपाईँको के हो नेबर होस् भने चाहिँ स्पोक 2 ले पनि सेन्ड गर्छ नि त स्पोक 1 को तपाईँको चाहिँ प्याकेट कोसँग गएर म्याप हुनु पर्यो 102.1 र 12.2 मा गएर म्याप हुनु पर्यो कि अरूमा होइन ल भने चाहिँ हामीले के भन्नुपर्छ भने यहाँ गएर स्पोक 1 मा गएर तपाईँले भन्नु पर्यो फ्रम द इन्टरफेस टनल तपाईँको चाहिँ कति 0 मा गएर यु हेभ टु से आइपी एनएचआरपी म्याप मल्टिकास्ट प्याकेट सुड म्याप टु होम 102.1 र 12.2 भन्नु पर्यो कि अब यति गरेपछि के हुन्छ द प्याकेट इज गोइङ टु ट्रान्समिट फ्रम वे टु होम टु द हब साइड अब हब साइडले त प्याकेटलाई रिसिभ गर्नु पर्यो नि त होइन त्यो हबले त तपाईँको त्यो प्याकेटलाई के गर्नु पर्यो रिसिभ गर्नु पर्यो डु डिबग आइपी ओएसपीएफ प्याकेट्स त्यसलाई रिसिभ गर्नुपर्ने हुन्छ होइन सो यहाँ गरे के भन्ने भने इन्टरफेस टनल 0 क्लियर के नट टनल 0 टनल 10 होला सायद टनल 10 और आई थिंक देयर इज अ नेबर्स अल्सो नेबरको पनि तपाईको चाहिँ प्याकेटहरु होला लेट मी एन्ड ओके debug IP OSPF there is some of the packet monitor गर्दा पनि हुन्छ हेलो प्याकेट मैले चाहिँ डिबग गरे ल अहिले ओके सो यहाँ गएर म के भन्छु भने इन्टरफेस मा गए केमा टनल 10 मा ल हाम्रो टनल 10 हो टनल 10 मा गए र टनल 10 मा गइसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ यो कसलाई सेन्ड हुँदै 224 टु कसमा तपाईको 10 र 0 र 0.1 बाट सेन्ड हुँदैछ ल अनि तपाईको रिसिभ गरे उले कहाँबाट 1 र 0 र 0 र 10 भने चाहिँ मेरो राउटर 1 बाट सरी स्पोक 1 बाट उले के गरिरहेछ रिसिभ गरिरहेछ ल रिसिभ गरिरहेछ तर तपाईको के भइरहेछ न उले तपाईको सेन्ड गर्न त्यसले एक्सेप्ट गर्न सकिरहेछ छैन कि नो मोर इमिडिएट हेलो फ्रम द नेबर आउँछ फेरि तपाईको चाहिँ डिट्याच हुन्छ फेरि आउँछ फेरि डिट्याच हुन्छ रिसिभ चाहिँ भइरहेछ ल उले हैन अब स्पोक 2 ले पनि भन्नु पर्यो यहाँबाट पनि भन्नु नि त उले आईपी एनएचआरपी तपाईको म्याप मल्टिकास्ट टु होम टु दी 102.1 र 12.2 उले पनि म्याप गर्यो अब के हुन्छ हब साइडमा दुईटा तपाईको मल्टिकास्ट आउँछ एउटा 10 बाट अर्को कतिमा तपाईको यो अर्को कति हो यो आई थिंक मैले स्पोक 2 मा रन गराएको छैन स्पोक 2 मा पनि ओएसपीएफ रन गरौँ न सो राउटर ओएसपीएफ 1 and the network my router ID manually there so that it will be easy for me so I want to give 1 0 0 0 0 20 and the network is 10 0 0 0 area कति हो 0 र अर्को भनेको 192.168.20.0 area 0 क्लियर यो हामीले गर्यौ न so you are going to receive from कति 20 मा बाट रिसिभ गर्नुहुन्छ तपाईले 10 बाट पनि रिसिभ गर्नुहुन्छ के अब के भयो हबले अब म्याप गर्नु पर्यो भने त हबले त कसलाई म्याप गर्नु पर्यो स्पोकले पो एउटै म्याप गर्यो उले हबलाई म्याप गर्यो उले पनि हबलाई म्याप गर्यो वान मात्रै एउटा म्यापिङ भयो हैन अब हबले म्याप गर्नु पर्यो भने त तपाईको के गर्नु पर्छ इफ आई हैव अ 100 ब्रान्च 100 स्पोक देन आई हैव टु म्याप टु दी 100 वटा सम्म तपाईले म्यापिङ गर्नु पर्ने हुन्छ के वन बाइ वन त्यो भन्दा हामीलाई त डिफिकल्ट हुन्छ त्यही भएर हामी के भन्छौं भने यहाँ आएर इन्टरफेस टनल 0 टनल 10 ओके IP NHRP म्याप त गर्ने कसलाई म्याप गर्ने मल्टिकास्ट प्याकेट म्याप गर्ने इन व्हाट अब तपाईले म्याप गर्नु पर्यो स्पोक 1 र स्पोक 2 लाई भने दुईटा म्याप गर्नु पर्यो 102.1 र 23.2 102.1 र 34.2 एन्ड अदर अल्सो अरु छ भने तर म के भन्छु इन अ डायनामिक वे व्हाटएभर आई एम रिसिभिङ आई एम गोना म्याप क्लियर सो यु क्यान सी नाउ इट्स सेन्डिङ द अगाडि चाहिँ सेन्ड गरा थिएन नो मोर भन्दै तपाईको चाहिँ त्यसलाई डिट्याच गरिरहेको थियो अगाडि हामीले हेर्छ भने अब चाहिँ उले के गर्छ सेन्ड गरेर नेबरशिप भन्यो ल अनडिबग अल गरे ल मैले डु अनडिबग अल लट्स अफ प्रोसेस तपाईले देख्नुभयो सो उले के गर्दैछ
सेन्ड गर्दैछ ल, सेन्ड इमिडिएट तपाईँको चाहिँ हेलो पनि उसलाई नेबरलाई सेन्ड गरेर। तर के भयो भने नेबरसिप बन्छ, फेरि तपाईँको डाउन हुन्छ, फेरि बन्छ, फेरि डाउन हुन्छ कि। हामीले गर्न त गऱ्यौँ, तर के भयो तपाईँको चाहिँ नेबरसिप चाहिँ अप एन्ड डाउन भइरहेछ ल। किनभने ओएसपीएफ इज अ प्रोटोकल द्याट इट गोइङ टु डिफाइन द तपाईँको चाहिँ कस्तो टाइप अफ कनेक्सन हो डिफाइन गर्छ कि पोइन्ट टु पोइन्ट हो, पोइन्ट टु मल्टी पोइन्ट हो, नन ब्रोडकास्ट मल्टी एसएस नेटवर्क हो, ब्रोडकास्ट मल्टी एसएस नेटवर्क हो, वाट टाइप अफ नेटवर्क इट इज भन्दा हाम्रो तपाईँको नेबरसिप चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि हाम्रो नेबरसिप चाहिँ एउटा पोइन्टबाट मल्टी पोइन्ट नेबर हुनुपर्ने हुन्छ कि हैन, एउटा तपाईँको पोइन्टबाट मल्टी पोइन्ट नेबर हुनुपर्ने हुन्छ। किनभने उसले अटोमेटिकली तपाईँको के हुन्छ अपडेट दिन्छ नि त। सो उसले स्पोक वानले पनि अरूसँग के गर्नुपर्ने हुन्छ, अटोमेटिक तपाईँको चाहिँ अपडेट हुनुपर्ने हुन्छ। सो त्यही भएर यहाँनिर मिल्दै मिलेन। हब वानले स्पोक वानबाट लिन्छ, फेरि तपाईँको ब्याक आउँछ कसमा, स्पोक टूबाट पनि आउँछ कि। इफ यु वान्ट टु गो ओभर हियर, डु सो IP OSPF interface tunnel 10, then you can see that it's a point to point, not a point to multi point के भनेपछि उसले के गर्छ, स्पोक वानबाट लिएकोले एक्सेप्ट गर्छ, फेरि स्पोक टूबाट आउँछ। इट थिङ्क द्याट ओके स्पोक टू इज द कनेक्सन ओभर हियर। सो त्यही भएर नेबरसिप के भयो, डाउन र अप भयो ल। सो वाट यु निड टु डु, you need to go to the interface and you need to say IP OSPF network that is point to multi point। के हो, point to multi point भनेर भन्नु पर्यो ल, not to this one, you need to say to the other also है। अरूमा पनि गरे के भन्नुपर्ने हुन्छ, तपाईले त्यही भन्नु पर्यो, किनभने उनीहरूले पनि त्यसलाई एक्सेप्ट गर्नुपर्छ। I'll go to the interface tunnel 0 and send them. Clear? So wait for a certain time, the neighborship will form. And there you can see you are able to get the updates. बाट उसले तपाईको चाहिँ 10 को 192.168.10 को wait for certain time, you will get an update from 20 also. एकछिन वेट गर्यो भने हामीले अर्को गएछ तपाईको 20, त्यो 20 चाहिँ अपडेट गरिन कि जस्तो लाग्यो। 20 र 0 छैन क्या आइपी लगाएको। ओके ओके आइपी रहेनछ ल, त्यही भएर इन्टरफेस लुक ब्याक 0, आइपी एड्रेस 192.168.20.1। अब चाहिँ अपडेट हुन्छ होला। हबमा गएँ, wait for certain time. There you go. Clear? So from the spoke 2, but you are receiving the update of 20, and from the spoke 1 you are receiving the update of 10.1, and these are the यो त तपाईको link को associate भइहाल्यो ल, link सँग related भइहाल्यो। So this is what you are going to get the information. And even from the spoke 1 also, spoke 1 मा पनि तपाईले त्यो update receive गर्नुभयो। Do so IP route OSPF, and there you can see you are receiving the update of 20, 10 त आफ्नै भइहाल्यो 1 हैन, अनि त्यसपछि 10 को तपाईले रिसिभ गरिरहनु भएको छ ल। So that is how you can create it. If you want to make a communication, like for example I want to say I want to reach to the branch 2, that is spoke 2, from my source that is 10.1, then there you can see I am able to make a communication. But still the thing is यहाँ अलिकति के चाहिँ भइरहेछ अघिदेखि भन्दा, still the packet is moving, but lots of त्यो तपाईको स्टप भएछ ल OSPF मा। क्लोज गर्ने, let me capture it again, star capture. Okay. Let me just have a look. But still you can see that कि अब GRE नै हो, तर तपाईको मल्टिपोइन्ट GRE हैन, टनलिङ प्रोटोकल। तर स्टिल आई क्यान सी कि यहाँनेरि मेरो तपाईको प्याकेट चाहिँ मैले देखिरहेको छ कि आइसिएमपी रन गरिरहेको छ भन्ने कुरा देखिरहेको छ नि त। बीचमा बसेर कसैले क्याप्चर गर्यो भने देख्ने भयो। नाउ लेट्स जस्ट एड द इन्क्रिप्सन ओभर हियर ल। यसको ओभरमा के गर्दियौँ अब, इन्क्रिप्सन थपौँ ल। सो के गर्नु पर्यो तपाईले, डु सो रनिङ इन्टरफेस टनल 0। So these are the configuration that you need to do. One by one, step by step बुझ्नाले यो कमान्ड किन एप्लाई गरिरहेछ भन्ने कुरा चाहिँ तपाईले बुझ्नु पर्यो है। जस्तै तपाईको स्पोक 1 मा मैले किन यो तपाईको चाहिँ कन्फिगरेसन गरे हैन सबै कुराहरु, सो त्यो चाहिँ तपाईले बुझ्नु पर्ने हुन्छ ल।
spoke to मा किन यो कन्फिगरेसन्सहरु गरे जस्तै why I need the multicast, why I need to map the address, why I need to say the point to multi-point, why I need to mention the source, why I need to mention the GRE multi-point, why I need to mention the NSRP NSS clear. So यो कुरा चाहिँ तपाईले बुझ्नु पर्यो ल किन गरेको भन्ने कुरा चाहिँ त्यस्तो केही बुझ्नु भएन भने भन्नु होला. Okay, so this is for the hub. Your hub ma bhayo. Okay, after that if you want to run the OSPF then simply do so running section s route OSPF. So this is a configuration from the hub side. That is all the spoke to. Okay, so now we need an encryption. यो चाहिँ के को लागि तपाईको encryption को लागि. So in the encryption we need to mention the phase 1. Phase 1 for के हो तपाईको key generate गर्नको लागि र key exchange गर्नको लागि ल. र we need तपाईको चाहिँ phase 2. Phase 2 चाहिँ के हो तपाईको encrypted data exchange गर्नको लागि. और encrypted data pass गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ तपाईको phase 2 चाहिने गर्छ ल. So how can you proceed for it? There is a simple process के गर्नु पर्दैन र phase 1 कसले गर्छ तपाईको ISACAMP ले गर्छ. phase 2 कसले गर्छ तपाईको IPsec ESP प्रोटोकलले गर्छ ल. यो दुईटा प्रोटोकलले काम गर्छ. ओके, सो अहिले तपाईको इन्क्रिप्सन भएको छैन त्यो देखिएन हैन हामीले सबै क्लियरली हामीले क्लियर टेक्स्टमा देखिरहेछ भनौं. सो नाउ OSPF को प्याकेट गइरहेको एभ्रीथिङ देख्छ. त्यही पनि यो बीचमा बसेर क्याप्चर गर्ने पर्सनले हैन. So what I'm going to do is that from the hub 1 I'm going to perform the encryption. Okay? Better encryption apply गरुन्जेलसम्म चाहिँ तपाईले टर्नललाई डाउनै गरेर राखेर बेटर हो किनभने त्यो encryption सहित अप हुनु पर्ने हुन्छ के भरे गएर. त्यही भएर एकैचोटी encryption apply गरेर मात्रै तपाईले अप गर्दाखेरि बेटर हो. यसमा उतो गरेन है क्या टर्नल 0 IP OSPF network point to multi point. Okay, interface टर्नल 0 shutdown encryption लगाऊ अनि एकैचोटी अफ गरौँ. त्यसो गर्दा एकैचोटी तपाईको अफ हुन्छ अदरवाइज चाहिँ हुँदैन है. Okay, so now I need to say first page crypto ISACAMP. Crypto means cryptography. ISACAMP is the phase 1 protocol and you need to create a policy for the phase 1 and you can give policy एउटा कुनै पनि नम्बर दिनु पर्यो. त्यो नम्बर जति दिए पनि हुन्छ. एउटा प्रायोरिटी नम्बर हो. यदि मल्टिपल पोलिसी क्रिएट गरिँदैछ भने कसलाई फर्स्ट प्रायोरिटी कसलाई लोएस्ट दिएको छ त्यो फर्स्टमा आउँछ. मैले 10 दिए. Okay, now you need to say the authentication. That means to whom you are going to use this encryption or to whom you are going to share this key भन्ने त चाहियो नि त ताकि अर्को पर्सनले के भनोस्. Okay, if it fulfill your authentication then okay you are going to share with it, otherwise not. So that's why I want to say I'll define the authentication र त्यो authentication ओले मलाई शेयर गर्छ. That means म एउटा पासवर्ड डिफाइन गर्छु अहिले सिनमा र एउटा की डिफाइन एउटा पासवर्ड डिफाइन गर्छु र त्यो पासवर्ड चाहिँ के गर्छ स्पोक 1 स्पोक 2 ले म्याच गर्छ. यदि मेरोमा के भन्छ त्यो यो तपाईको की एक्सचेन्ज गर्ने हो भने यदि उले त्यो पासवर्ड म्याच गरेन भने I'll not allow it. Okay, that is, and you need to say the encryption. Encryption को तपाईको थुप्रै एल्गोरिदमहरु हुन्छ. 3DS AES DES हैन. AES is the advanced encryption भनेको कस्तो टाइप अफ encryption चाहिँ लागोस् यो encryption एल्गोरिदमहरु है. encrypt कसरी गर्ने भन्ने कुरा. ह्याशिङ भनेको चाहिँ टु बी श्योर कि बीचमा गएर कसैले प्याकेट ओपन नहोस्. एउटा एस्युरेन्स जस्तो कि मैले जुन सोर्स देखि जुन डेस्टिनेसन मेन्सन गराएको छ त्यो मात्रै. ओके, सो ह्याशिङ कसको लागि तपाईको ह्याशिङको पनि एल्गोरिदमहरु हुन्छ कुन युज गर्ने. देयर यु क्यान सी SHA-512 इज बेस्ट हैन, बट आई जस्ट वान्ट टु युज द SHA दिस मोमेन्ट ल. जति हायर बिट युज गर्दै गरे त्यो बेस्ट हुन्छ ल. एन्ड यु नीड टु डिफाइन द ग्रुप भनेको चाहिँ अब चाहिँ यो के हो कि तपाईको जेनेरेट गर्ने ग्रुप के कति बिट युज गरेको छ. तपाईले 24 युज गर्नुभयो भने तपाईको 2048 बिट युज गर्छ हैन. तपाईको 15 युज गर्नुभयो भने तपाईले 3072 बिट युज गर्छ भनेपछि एउटा की बराबर यति बिट युज गर्छ ल. रिमेम्बर दैट जति हायर की लगाएर जान्छ त्यति नै तपाईको एन्क्रिप्टेड डाटा धेरै जेनेरेट हुन्छ. त्यही भएर VPN कनेक्सन छ भने अलिकति ब्यान्डविड्थ पनि धेरै दिनुपर्छ है. किनभने तपाईको जुन एउटा नर्मल डाटा पहिला ट्रान्समिट हुन्थ्यो
एउटा नर्मल पब्लिक साइटबाट जान्थ्यो त्यो अब इन्क्रिप्सन सहित जान्छ त्यही भएर तपाईको के हुन्छ टनलको ओभरमा एउटा इन्क्रिप्सन सहित जान्छ त्यही भएर त्यसलाई चाहिँ अलिकति धेरै स्पिड चाहिन्छ ल ब्यान्डविड्थ धेरै चाहिन्छ ल बट आई जस्ट वान्ट टु युज द 2024 इज बेटर फर मी यो जुन छ नि ग्रुप दिएको हजुर हजुर त्यो कति बिटमा इन्क्रिप्सन हुने भन्ने कुरा हो नि हैन यो ग्रुप त्यो कति बिटमा इन्क्रिप्सन हुने भन्ने कुरा हो जति तपाईको चाहिँ यहाँ दिएको छ नि मेन्सन गराएको छ हैन सो तपाईले 24 भन्नुभयो भने 2000 बिटमा एउटा कीबाट 2000 बिट तपाईको इन्क्रिप्ट भएर जान्छ ए हजुर त्यसरी तपाईको इन्क्रिप्सन त्यति बढी क्यारेक्टर त्यति लामो क्यारेक्टर बन्ने भयो नि लगभग त्यति तपाईको चाहिँ क्यारेक्टर बन्ने भयो त्यही भएर मैले चाहिँ 2 दिएँ जुन 1024 व्हिच इज नर्मल ओके एउटा मिडियम भयो भनौं न ओके सो दिस थिंग्स यु नीड टु मेन्सन अब अघि मैले भनेको थिएँ जोसँग म के गर्छु एउटा इन्क्रिप्सन गर्छु एउटा त्यसले चाहिँ अथेन्टिकेसन एउटा म्याच गर्नुपर्छ भनेको थियो सो क्रिप्टो आइसेक्याम ओके कि के दिउँ सिस्को 123 एउटा मैले पासवर्ड दिएँ अब कोसँग भन्ने कुरा आउँछ जो मेरो टनलको ओभरमा सेटिस्फाई हुन्छ त्यसलाई दिने अहिले म स्पेसिफिकली कसैलाई दिदिनँ जो मेरो टनलको किनभने टनलको थ्रुबाट मेरो जुन के भन्छ एड्रेस आउँछ त्यसलाई म एलाउ गर्छु द्याट इज एभ्रीवन किनभने प्याकेट मेरो टनलको थ्रुबाट पास भइरहेछ के मलाई कुनै पनि इस्यु छैन ल त्यही भएर त्यसको लागि भनेर मैले भने आफ्टर द्याट यु नीड टु म्याच द तपाईले फेज 2 मेन्सन गर्नु पर्यो हैन क्रिप्टो आइपीसेक ट्रान्सफर्म सेट इज टु जस्ट डिफाइन अ ट्रान्सपोर्ट एउटा डिफाइन गर्नको लागि जे दिदा पनि हुन्छ एबीसी विथ द ESP प्रोटोकलले के गरोस् तपाईको चाहिँ इन्क्रिप्सन गरोस् ल ESP प्रोटोकलको इनसाइडमा चाहिँ इन्क्रिप्सन प्लस तपाईको चाहिँ के हुन्छ ह्याशिङ बस्छ ल सा एसमार्क ओके सो दिस थिङ यु नीड टु मेन्सन अरु डिफरेन्ट मेन्सन गरे पनि हुन्छ र ओके यो भो अनि त्यसपछि तपाईले के गर्नु पर्यो अब दुईटालाई म्याच गर्नुपर्छ सो क्रिप्टो आइपीसेक प्रोफाइल जे दिदा पनि भयो CCI यो फेज 2 लाई तपाईले मेन्सन गरिदिनु पर्यो के सो ट्रान्सफर्म सेट ABC यो भो एन्ड नाउ यु नीड टु एप्लाई दैट्स ऑल यु नीड टु डु सो इन्टरफेस टनल कति 10 ओके एन्ड यु नीड टु से द टनल प्रोटेक्सन आइपीसेक प्रोफाइल के छ नाम CCI ओके सो दैट्स ऑल यु नीड टु डु फेज 1 गर्ने अनि फेज 2 मेन्सन गर्ने अनि के गर्ने तपाईको अनि एप्लाई गर्दिन ल त्यति नै हो सबैमा त्यही गर्नुपर्ने हुन्छ सो what you need to do is that you need to mention okay so your encryption haru bhayo so the key that you have defined where is the key यो key भइहाल्यो key match हुनु पर्छ both of the side मा अनि यो तपाईको phase 2 भयो this one is phase 1 this one is phase 2 mapping apply that's all यति नै गर्नुपर्ने हुन्छ यही कुरा अरुमा पनि गर्नु पर्यो केही छैन अब मैले एप्लाई गरे भने इन्टरफेस डाउन छ अहिले त लाग्दैन अहिलेसम्म हामी अप गर्छौं ल अहिले अप गरिसकेपछि त इम्प्लिमेन्ट हुन्छ किनभने एकैचोटी हेरोस् भने मात्रै हो मैले ओके डु सो रनिङ सेक्सन एस क्रिप्टो so you need to do the same thing like I want to mention the same parameters कहिले काहीँ यो कीहरुमा चाहिँ इस्यु आउँछ प्रोपरली एप्लाई गर्नु होला टाइप गर्दा पनि भयो किनभने सबै प्यारामिटरमा एउटै नै मेन्सन गर्ने हो ओके and you can mention the that's all you need to go to the tunnel यसमा चाहिँ 0 छ ल so you need to say tunnel protection IPsec profile CCI clear so spoke 1 मा पनि यही भन्नु पर्यो spoke 2 मा पनि यही भन्नु पर्छ तपाईले spoke 2 मा पनि यही भन्ने होला केही भन्नु त्यस्तो केही डिफरेन्स हुँदैन so the phase 1 phase 2 mapping okay go to the tunnel 0 नै छ ल त्यसमा त्यो जति छ त्यति नै दिनु होला apply it clear apply त भयो हैन तर अब apply भइसकेपछि यो टनल डाउन गरेको थिएन के ओके apply त भयो अब apply भइसकेपछि यो टनल अफ नगरिकन चाहिँ लाग्दैन ल so let me do one thing I'll go to the hop side and I'll say no shutdown and quickly I'll make it no shutdown to the other side also so that the process queues initiates
इनिसिएट भइसकेको फेजमा हामीले हेर्यो भने नाउ यु नट से एनीथिङ अब केही देख्नुहुन्न तपाईँ सबै आइसक्याम ESP सोर्स र डेस्टिनेसन सबै ESP ल एभ्रिथिङ नथिङ मान्छे बिचमा बसेर कसैले क्याप्चर गर्यो भने पनि देखेन के सो अब मैले के गरेँ अफ भयो होला आई थिङ्क म एकचोटि चेक गर्छु सो आइपी राउट OSPF गरेँ वेदर आइएम गेटिङ यस आइएम गेटिङ राउट्स मैले पिङ गरेँ ल 192.168.1.1 लाई कहाँबाट मेरो सोर्सबाट द्याट इज 20.1 बाट मैले ICMP को प्याकेट मैले सेन्ड गरेँ नि हैन सो यु क्यान वेट फर सर्टेन टाइम सो तपाईको लट्स अफ के भयो प्याकेटहरु आयो तर जस्ट युल सी द इन्क्याप्सुलेसन सोर्स कहाँबाट यहाँदेखि यहाँसम्म गएको चाहिँ हो तर के गयो कसो गयो केही पनि थाहा भएन कि इन्टरनल के आइपी थियो नथिङ ल केही पनि थाहा भएन तपाईलाई सो द्याट इज अल अबाउट द इन्क्रिप्सन क्लियर भनेपछि जस्ट ESP मात्रै तपाईले देख्नुभयो पहिला के देखिन्थ्यो सबै हामीले क्लियरली देख्थ्यो पहिला चाहिँ ओके ICMP हो OSPF हो OSPF को प्याकेट प्रत्येक तपाईको 10 सेकेन्डमा हेलो प्याकेटहरु जान्छ सो प्रत्येक 10 सेकेन्डमा हेलो प्याकेट गइरहेछ ल हामीले बुझ्दाखेरि अहिले चाहिँ अब प्रत्येक 10 सेकेन्डको ड्युरेसनमा हेर्न सक्नुहुन्छ तपाईले हेलो प्याकेट गइरहेछ कन्टिन्युअसली यहाँ देख्नुहुन्छ सो बट हामीले के गर्छ केही पनि देख्दैनौँ ल सो अपसाइडमा आएर हेर्दाखेरि पो को क्लाइन्ट रहेछ भनेर सो DM VPN गर्ने ल एन्ड देयर यु क्यान सी यु हेभ यो तपाईको हब हो टाइप हब भनेको हब साइट हो हैन अनि तपाईको NSRP पेयर चाहिँ दुईटा छ भने चाहिँ हामीसँग तपाईको क्लाइन्ट दुईटा छ को हो तपाईको एउटा 102.123.2 छ जसको तपाईको टर्नल एड्रेस त्यति छ एट्रिब्युट DD भनेको के हो डायनामिक वेमा हामीले लेखेको होला यसलाई हामीले स्ट्याटिक म्याप गरेको हैन नि त त्यही भएर डायनामिक भन्छ ल अनि अफ छ रनिङ छ 1 मिनेट 22 सेकेन्ड भएछ 1 मिनेट 19 सेकेन्ड भयो 34 सँग म्यापिङ गरेको अब यदि स्पोक 1 मा गएर हेर्नुहुन्छ भने तपाईले देख्न सक्नुहुन्छ सो DM VPN यु क्यान सी अब यो चाहिँ तपाईको आई हेभ ओन्ली वान पेयर द्याट इज विथ द हब हेर्नु है हामीसँग स्पोक 1 को पेयर हब छ तर आई क्यान मेक अ कम्युनिकेसन टु द स्पोक 2 अल्सो के भन्छ स्पोक टु स्पोक पनि गर्नु परेन नि त डाइरेक्टली हब साइडबाट के भयो कम्युनिकेट भइहाल्यो ल र हाम्रो यो चाहिँ के हो हाम्रो यो जुन म्यापिङ दिएको छ यो चाहिँ के हो तपाईको स्ट्याटिकलाई एस मिन्स स्ट्याटिक म्यापिङ गरेको हो ल र दिस इज अ स्पोक राइट नाउ ओके सो द्याट इज व्हाट यु क्यान सी के यसरी तपाईले चाहिँ DM VPN हेर्न सक्नुहुन्छ ओके and also if you want to see the ISACM so crypto ISACM sa so you can see the session right now I have a two session एउटा 23.2 सँग अनि अर्को 34.2 सँग कनेक्सन आइडी 1001 1002 बाट मेरो दुईटा तपाईको कनेक्सन छ ल स्पोक 1 र स्पोक 2 अब स्पोक 2 मा गरे स्पोक 1 मा हेर्नुहुन्छ नि सो क्रिप्टो ISACM sa you can see I have just only one connection to the hub site हैन हब साइड सँग एउटा मात्रै हामीसँग कनेक्सन छ ल and if you want to see how much data is sending right now you can see IPsec sa you will see कति तपाईको डाटाहरु सेन्ड भइराछ हैन त्यो तपाईले देख्न सक्नुहुन्छ कुन कुन तपाईको चाहिँ इनसाइड आउटसाइड को हैन कुनै ACL हरु लगाएको छ भने इट रन ओभर द पोर्ट कति 500 टर्नल कतिको थ्रुबाट हैन टाइमिङ तपाईको चाहिँ कति यो लाइफ टाइम चाहिँ यो यति अहिले 3424 छ नर्मली तपाईको चाहिँ के भन्छ 1 आवरमा फेरि यो की तपाईको रिजेनेरेट हुन्छ ल मानौ कसैले की तपाईको थाहा भयो भने पनि 1 आवरमा फेरि तपाईको की रिजेनेरेट भएर जान्छ के भनेको पहिला तपाईको हाई भन्दा 1 2 3 4 5 थियो अब फेरि हाई भन्दा अब तपाईको 1 आवर पछि फेरि के हुन्छ मानौ 5 6 7 8 9 10 भएछ भनेपछि त्यो क्यारेक्टर तपाईको के हुन्छ चेन्ज भएर जान्छ स्ट्रिङ चेन्ज भएर जान्छ ल की चाहिँ डिफर भएर जान्छ कि सो यो डायनामिक हामीले युज गर्दाखेरि हामीलाई के भयो बेटर भयो सो इट्स active and active running clear so this is how you can implement the DM VPN and all these things communication पनि encrypt हुन्छ नि communication सबै encrypt भइहाल्यो नि अघि मैले देखाएँ अघि तपाईको ICMP पठाउनु या whatever you send के सबै के हुन्छ त्यो communication सबै नै हाम्रो के हुन्छ encrypt हुन्छ अब पब्लिकली चाहिँ हुँदैन तपाई यदि तपाईको 1 ले 10 लाई पास गर्छ 20 ले 10 सँग कम्युनिकेट गर्छ 20 ले 10 सँग कम्युनिकेट गर्छ भने चाहिँ त्यो टोटली इन्क्रिप्ट हुन्छ ल हाम्रो प्राइभेट नेटवर्क नै हामीले इन्क्रिप्ट गर्नु हो नि त सो हाम्रो प्राइभेट नेटवर्क चाहिँ के हुन्छ कम्प्लिटली तपाईको इन्क्रिप्ट भएर जान्छ ल क्लियर मैम अनि यो EIGRP ले चाहिँ कसरी कम्युनिकेट गर्छ ब्रोडकास्टबाट हो कि केबाट हो नाइ नाइ EIGRP मा का ब्रोडकास्ट हुन्छ तपाईको EIGRP मा हाम्रो के हुन्छ EIGRP को नेबरशिप कसरी भन्छ मल्टिकास्ट होइन र अनि EIGRP को केसमा चाहिँ त्यो EIGRP मा तपाईको नेटवर्क टाइप हुँदैन नि त
ओएसपीएफ मा चाहिँ के हुन्छ नेटवर्क टाइप हुन्छ, EIGRP मा हुँदैन, यु हेभ टु से मल्टिकास्ट चाहिँ म्यापिङ गर्नुपर्ने हुन्छ।